पठिन्छ सुरु गर्नुहुन्छ। नमस्कार। गैर आवासीय नेपाली संघ बेलायतद्वारा आयोजित आजको यो कार्यक्रम बेलायतका लागि नेपाली राजदूत महामहिम लोकदर्शन रेग्मीज्यू तथा नेपाली दूतावास लन्डनकी उपनियोग प्रमुख रोशन खनालज्यूलाई स्वागत तथा साक्षात्कार गर्नको लागि यो आयोजना गरिएको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। फणीन्द्र भट्टराई, महासचिव गैर आवासीय नेपाली संघ बेलायत। र आजको कार्यक्रम हामीले भर्खरै एउटा नेपाल राज्यको प्रतिनिधित्व गर्दै बेलायतमा नेपाली राजदूतको जिम्मेवारी वहन गरेर पद बहाली गर्नुभएका महामहिम राजदूतज्यूको स्वागत गर्नको लागि आयोजना गरिएको हो। नेपालसँग बेलायतको दौत्य सम्बन्धको 200 वर्षको एउटा इतिहासको विरासत बोकेका दुई देशबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन र नेपालको विकासमा एउटा महत्त्वपूर्ण साझेदार देशको रूपमा रहेको बेलायत सम्बन्धलाई विकासलाई अझै बृहत्तर बनाउनको लागि, त्यसै गरेर नेपालमा लगानीका सम्भावनाहरू सँगसँगै नेपाली गोर्खाहरूको कारणले पनि विशेष सम्बन्ध भएको देशमा एउटा नेपाल राज्यको प्रतिनिधित्व गरेर राज्यको निकायको रूपमा प्रमुख जिम्मेवारी निभाउनको लागि भर्खरै पद बहाली गर्नुभएका महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूलाई हामी हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छौँ आजकै कार्यक्रम मार्फत। सँगसँगै उपनियोग प्रमुख रोशन खनालज्यूलाई पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। गैर आवासीय नेपाली संघ एउटा प्रवासी नेपालीहरूको साझा सङ्गठन र छाता सङ्गठनको रूपमा क्रियाशील भइरहँदा विदेशमा रहेका कूटनैतिक नियोगहरू राजदूतावासहरूसँग सहकार्य र समन्वय गर्दै नेपाल र नेपालीको हितका लागि र प्रवासमा बस्ने नेपाली समुदायको हितको लागि क्रियाशील रहँदै आएको कुरामा तपाईहरू तमाम सम्पूर्ण अवगत नै हुनुहुन्छ। यसै परिप्रेक्ष्यमा भर्खरै आफ्नो कार्यकाल सकाएर नेपाल फर्किनुभएका राजदूत दुर्गाबहादुर छेत्रीज्यूसँग र त्यसभन्दा पूर्वका राजदूतज्यूहरूसँग पनि गैर आवासीय नेपाली संघ बेलायतले चाहे त्यो नेपालमा भूकम्पको बेलामा होस्, चाहे यो कोभिड पेन्डेमिकको बेलामा होस्, अथवा सामुदायिक हितको सवालमा होस्, हामीले दूतावाससँग सहकार्य र समन्वय गर्दै आएका छौँ। र नवनियुक्त राजदूतको कार्यकालमा पनि बेलायतमा बसोबास गर्ने सम्पूर्ण नेपाली सङ्घ संस्था समुदायसँगको सम्बन्ध अझ सुदृढ र प्रगाढ बन्नेछ भन्ने विश्वास गैर आवासीय नेपाली संघ बेलायतले लिएको छ। तसर्थ पृष्ठभूमिमा धेरै कुरा नभनिकन यहाँहरूलाई बोध भएकै र जानकारी भएकै कुरा हुनाले मैले आजको कार्यक्रम सुरुवात पनि गर्न चाहन्छु। र आजको यो स्वागत तथा साक्षात्कार कार्यक्रमको अध्यक्षता गरिदिनु हुन गैर आवासीय नेपाली संघ बेलायतकी अध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, थ्याङ्क यू भेरी मच महासचिवज्यू। सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। यसै गरी आजको कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख आकर्षण तथा हाम्रो कार्यक्रमकै प्रमुख अतिथि संयुक्त अधिराज्य बेलायतका लागि नेपाली राजदूत महामहिम लोकदर्शन रेग्मीज्यूलाई प्रमुख अतिथिको रूपमा म आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिकै रूपमा नेपाली दूतावास लन्डनकी उपनियोग प्रमुख डेपुटी चिफ अफ मिसन श्रीमती रोशन खनालज्यूलाई पनि म अतिथिको रूपमा म आमन्त्रण गर्न चाहन्छु। नमस्ते, धन्यवाद सबैजना। त्यसै गरेर आजको कार्यक्रममा गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषददेखि राष्ट्रिय समन्वय परिषद बेलायतसम्मका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको छ। म आजको कार्यक्रममा अन्तर्राष्ट्रिय समन्वय परिषदका महासचिव डाक्टर हेमराज शर्माज्यूलाई पनि
अतिथिको रूपमा म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद पण्डितजी, थ्याङ्क यू सो मच। त्यसैगरी आजको कार्यक्रममा गैर-आवासीय नेपाली सङ्घ बेलायतका पूर्व अध्यक्ष तथा अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार श्री कुल आचार्यज्यूलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद पण्डितजी। त्यसैगरी गैर-आवासीय नेपाली सङ्घ बेलायतका पूर्व अध्यक्ष संरक्षक सूर्य गुरुङज्यूलाई पनि म कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद पण्डित भाइ, थ्याङ्क यू सो मच। यसैगरी गैर-आवासीय नेपाली सङ्घ बेलायतका निर्वर्तमान अध्यक्ष तथा संरक्षक योग कुमार फगामीज्यूलाई पनि म कार्यक्रममा अतिथिकै रूपमा आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद महासचिवजी। त्यसैगरी आजको कार्यक्रममा अन्तर्राष्ट्रिय समन्वय परिषदमा बेलायतबाट प्रतिनिधित्व गर्नुहुने आइसिसी सदस्यहरू रामशरण सिंखडाज्यूलाई पनि म कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद महासचिव। त्यसैगरी आइसिसी सदस्य ललित कुमार नेपानीज्यूलाई पनि म आजको कार्यक्रममा धन्यवाद महासचिव स्वागत गर्न चाहन्छु। त्यसैगरी अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य अर्कराज तिमसिनाज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच पण्डितजी। त्यसैगरी अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य दयानिधि सापकोटाज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद महासचिव फणेन्द्रज्यू। र यस सँगसँगै मानार्थ सदस्य तथा अन्तर्राष्ट्रिय समन्वय परिषद गोर्खा टास्क फोर्सका चेयर लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। यसैगरी मानार्थ सदस्य रणबहादुर केसीज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। र अन्तर्राष्ट्रिय समन्वय परिषदका मैले अब यो प्रविधि मार्फत सञ्चालन भएको कार्यक्रम हुनाले नोट गर्दै र यहाँहरूको नाम पनि म लिँदै पनि जानेछु। अन्तर्राष्ट्रिय समन्वय परिषदका अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, वर्तमान कार्य समितिका साथीहरू, राज्य समन्वय विभागका अध्यक्षज्यूहरू, पदाधिकारी तथा सदस्यज्यूहरू, एनआरएन युकेका विभिन्न विभागीय संरचना अन्तर्गत कार्यरत पदाधिकारीज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आजको कार्यक्रममा नवनियुक्त राजदूत महामहिम लोकदर्शन रेग्मीज्यूलाई स्वागत गर्ने र साक्षात्कार रूपमा बेलायतका नेपाली माझ, आम पब्लिक माझ एउटा साक्षात्कार गराउने अवसर दिनुभएकोमा नेपाली दूतावास लन्डनलाई हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रमको दौरानमा आजको कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। त्यसकारणले बेलायतको नेपाली समाजमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवीहरू, अग्रज अगुवाहरू, यहाँ थुप्रै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरू सबैको नाम मैले अहिले लिइरहन त सकिनँ, समयको दौरानमा मैले त्यो उल्लेख गर्ने प्रयास गर्नेछु। र आजको कार्यक्रम एनआरएनले आयोजना गरेको हुनाले खास गरेर एनआरएन आबद्ध आइसिसी तथा एनसिसीका केही पदाधिकारीहरूले शुभकामना मन्तव्य दिनुहुनेछ। तत्पश्चात उपनियोग प्रमुख रोशन खनालज्यू तथा महामहिमज्यूले आफ्नो मन्तव्य दिनुहुनेछ र अध्यक्षद्वारा कार्यक्रमको समापन हुनेछ। त्यसकारणले आजको कार्यक्रम धेरै लामो हुने छैन, औपचारिक हिसाबले सञ्चालन हुनेछ भन्ने कुराको जानकारी पनि मैले यहाँहरूलाई गराउँदै आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुनको लागि गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष सुनिल बाबु खड्काज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू। आजको यस कार्यक्रमको अध्यक्षज्यू अध्यक्ष श्री पुनम गुरुङज्यू, विशिष्ट अतिथि भर्खरै कार्यभार सम्हालिरहनु भएको बेलायतको लागि नेपाली राजदूत महामहिम श्री लोकदर्शनज्यू तथा केही महिना अगाडिदेखि नै राजदूतावासमा कार्यरत उपनियोग प्रमुख श्रीमती रोशन खनालज्यू, एनआरएन केन्द्रीय महासचिवज्यू, एनआरएन केन्द्रीय सल्लाहकारज्यूहरू, उपस्थित मेरा अग्रज एनआरएनका मित्रहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुभएका सामाजिक अभियन्ता तथा पत्रकार साथीहरू,
नेपाल र बेलायतको द्वैत सम्बन्ध 200 वर्षभन्दा पुरानो रहेको छ। यहाँ उल्लेखनीय संख्यामा नेपाली समुदायहरूको बसोबास हुँदै आइरहेको छ। आवाज सुन्नेछ? हजुर छ, ठीक छ। सुन्नेछ। उल्लेखनीय संख्यामा नेपाली समुदायहरूको बसोबास हुँदै आइरहेको छ। नेपाललाई नै संसारमा चिनाउने वीर गोर्खाली तथा विविध क्षेत्रमा आफ्नो अमूल्य योगदान दिइरहनु भएको छ। हाम्रा युवा पुस्ताहरू पनि यहाँको समाजमा अन्तर्कुलन भई नेपाल र नेपालीको शिर उच्च पार्दै आइरहनु भएको छ। भविष्यमा पनि दुई देशको बीचमा सम्बन्ध अझै गाढा र प्रभावकारी बनाउन यहाँहरूको विशेष भूमिका रहनेछ भन्ने आशा राख्दछु। साथै आगामी दिनहरूमा गैर-आवश्यक सङ्घ नेपाली सङ्घ बेलायत लगायत विभिन्न सङ्घ संस्थाहरूसँग हातमालो गर्दै यहाँहरूको कार्यकाल सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। अन्तमा यहाँहरू लगायत सम्पूर्ण उपस्थित मित्रहरू, सामाजिक लब्ध प्रसिद्ध व्यक्तिहरू तथा पत्रकार साथीहरूमा यस डिजिटल कार्यक्रममा सहभागी हुनुभएकोमा सम्मानका साथ मेरो व्यक्तिगत तथा गैर-आवश्यक सङ्घ बेलायतको तर्फबाट हार्दिक धन्यवाद सहित न्यानो स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नारायण, जय मानव सेवा। धन्यवाद महासचिव। धन्यवाद। धन्यवाद उपाध्यक्ष एनआरएन युके सुनिल बाबु खड्काज्यू। आजको कार्यक्रममा हामी माझ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, खगेन्द्र नेपालीज्यू, भगीरथ योगीज्यू, चिरन शर्माज्यूलाई म प्राविधिक सहयोगी तथा मानार्थ सदस्यको रूपमा पनि स्वागत गर्न चाहन्छु। वाचस्पति रेग्मीज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आजको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र शुभकामना मन्तव्यकै क्रममा अन्तर्राष्ट्रिय समन्वय परिषदका मानार्थ सदस्य तथा गोर्खा टास्क फोर्सका चेयर लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। यस सभाका सभापति तथा एनआरएन युकेका अध्यक्ष श्रीमती पुनम गुरुङ, प्रमुख अतिथि महामहिम राजदूत लोकदर्शन रेग्मीज्यू, डेपुटी चिफ अफ मिसन म्याडम श्रीमती रोशन खनालज्यू तथा सम्पूर्ण एनआरएन आइसिसी एनसिसी र अति सम्मानित वर्गहरूमा मेरो चाहिँ हार्दिक नमस्कार छ। र आज महामहिम लोकदर्शन रेग्मी सर र म्याडम श्रीमती रोशन खनाल ज्यू, डेपुटी चिफ अफ मिसन, उहाँलाई र उहाँको सम्पूर्ण परिवारलाई युकेमा हाम्रो चाहिँ कोअपरेसन विथ गोर्खा टास्क फोर्स एनआरएन आइसिसीको एउटा चाहिँ अङ्ग हो, सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई बेलायतमा हामी स्वागत गर्न चाहन्छौँ र यहाँको कार्यावधि सफल होस् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ। मलाई लाग्छ बेलायतको चाहिँ राजदूतावास अरू देशको भन्दा निकै चुनौतीपूर्ण छ र अति नै परिवारमय पनि छ, फ्रेन्डली पनि छ भन्ने म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। किनभने नेपालमा युकेमा हाम्रो धेरै सङ्ख्यामा हाम्रो नेपालीहरू छन्, त्यसमा पनि हाम्रा धेरै गोर्खाली हाम्रा धेरै हाइली स्किल बुद्धिजीवीहरू यहाँ छन्, विद्यार्थीहरू छन्। यसमा चाहिँ हाम्रो नेपालीहरूको विभिन्न किसिमको चुनौतीपूर्ण मुद्दाहरू पनि छन् र संसारको अति विकसित मुलुक र हाइली डिप्लोमेटिक कन्ट्री हो यो, र त्यो डिप्लोमेटहरूसँग हाम्रो राजदूत र राजदूत आवासका स्टाफहरूले जुन किसिमको डिल गर्नुपर्छ त्यो पनि एउटा चाहिँ चुनौतीपूर्ण हो भन्ने मलाई लाग्छ। अब गोर्खाहरूको बारेमा
यहाँलाई धेरै मैले भनिरहनु पर्दैन। गोर्खाजहरू हामी सबैलाई थाहा छ, नेपाललाई संसारभरि चिनाउने एउटा चाहिँ प्रतीकको चाहिँ रूपमा चाहिँ छ भने गोर्खाजहरूलाई विदेशीले मात्रै होइन, आफ्नै देशले पनि अलि अन्याय गरेको स्थिति छ। यो कुरामा महामहिमज्यूले पछि धेरै विस्तृत रूपमा चाहिँ बुझ्दै जानुहुनेछ र हाम्रा डेलिगेसनहरू पछि आउनेछन् र यहाँलाई भेट्ने क्रम रहनेछ। तर पनि आज यो छोटो भेटघाटमा यहाँलाई म यो अवगत गराउन चाहन्छु कि गोर्खाजहरूको मुख्य गरी दुईटा मुख्य मुद्दाहरू छन्। एउटा भनेको नागरिकता निरन्तरता हो। गोर्खाजहरू एनआरएनको परिभाषाभित्र परि पनि गोर्खाजहरू ट्राइपार्टी ट्रिटीबाट आएको, नेपाल स्वतन्त्र बनाउन 1812 देखि 1814 को चाहिँ एङ्ग्लो नेपाल युद्धदेखि लिएर 2007 सालको देशलाई चाहिँ स्वतन्त्र बनाउने एउटा युद्धसम्म गोर्खाहरूको चाहिँ सहभागिता छ भने देशको समृद्धिमा गोर्खाजहरूको ठुलो चाहिँ भूमिका छ। गर्दाखेरि गोर्खाजहरूले यहाँ नागरिकता लिनुपर्ने उहाँले खुसीले लिएका होइनन्, उहाँको बाध्यता हो। जुन बाध्यता नेपाल सरकारबाट पनि स्वीकृति प्राप्त भएको हो। तर अहिले हामीले एकपल्टको नेपाली सधैँको नेपाली हामी रहन चाहन्छौँ भनेर हामीले भनिरहँदा पनि सरकारले यसलाई त्यति वास्ता नगरेको अवस्था छ। यसको विषयमा एनआरएन आइसिसीले अहिले गोर्खाजहरूको लागि, गोर्खाजहरूको हक हितको लागि धेरै राम्रो कदम चालेको अवस्था छ। जुन 30 तारिक 2020 मा एनआरएन आइसिसीको सचिवालयबाट नेपालको प्रधानमन्त्री, सभामुख र कानुन मन्त्रालयमा एउटा चाहिँ आधिकारिक चिठी गएको छ गोर्खाजहरूको नागरिकता निरन्तरता हुनुपर्छ भनेर। गर्दाखेरि यस अहिलेको अवस्थामा यो के भइरहेको छ भन्ने कुरा हामी बुझ्न खोज्दाखेरि नेपालको पोलिटिकल सिचुएसनले गर्दाखेरि अहिले हामीले त्यति अपडेट पाएका छैनौँ र भविष्यमा धेरै नजिक भविष्यमा महामहिमसँग हामीले फेरि यो अनुरोध लिएर आउनेछौँ र नागरिकताको विषयमा महामहिमजीले हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। यस्तै अर्को मुद्दा भनेको पेन्सन हो। पेन्सन को विषयमा हाम्रा भूपू गोर्खाजहरू धेरै लामो समयदेखि यो पेन्सन, समान पेन्सनको मुद्दामा लडिरहेको छ। महामहिमज्यूलाई यो अवगतै छ भन्ने कुरा मलाई लाग्छ। तर हामीले बुझेअनुसार 2018 सालमा जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यू आउनुभयो यहाँ, उहाँ आउँदाखेरि तत्कालीन प्रधानमन्त्री टेरेसा मेले गोर्खाजहरूको जुन 13 बुँदे माग सहित जुन टेक्निकल टिम एउटा खडा भएको थियो, नेपाल सरकार टेक्निकल टिम र ब्रिटिस सरकार भएर यसलाई चाहिँ सर्ट आउट गर्ने यो समस्यालाई भनेर चाहिँ जुन किसिमको चाहिँ एग्रिमेन्ट भएको थियो। तर अहिले हामीले बुझ्दाखेरि ब्रिटिस सरकारबाट यो मुद्दा क्लोज भयो, यो रिओपन हुने छैन भन्ने खालको हामीले चाहिँ त्यस्तो बुझेका छौँ। तरै पनि हाम्रा गोर्खालीहरूले यस मुद्दालाई छाडेका छैनन्। नेपाल गभर्मेन्टलाई कन्टिन्यू प्रेसर दिइरहेका छन्। नेपाल गभर्मेन्टले ब्रिटिस गभर्मेन्टलाई वार्ताको टेबलमा ल्याउनु पर्यो भनेर पटक पटक उहाँले चिठी लेख्नु भएको छ। भर्खरै लेटेस्ट चाहिँ नोभेम्बर 2020 मा उहाँहरूले एउटा चाहिँ के अरे भन्नाले नेपाल सरकारले विदेश मन्त्रालयबाट के अरे ब्रिटिस सरकारलाई एउटा चाहिँ आधिकारिक चिठी आएको छ भन्ने हामीले बुझिएको छ र त्यसको बारेमा के भइरहेछ, कसो भइरहेछ हामीलाई त्यति जानकारी छैन र यसको विषयमा पछि हामी महामहिमज्यूसँग पनि आउनेछौँ। र मलाई जानकारी भएअनुसार यही फ्राइडे हाम्रा गोर्खा सङ्गठनका अध्यक्षहरू पनि त्यो मिटिङमा महामहिमसँग मिटिङ गर्ने एउटा चाहिँ योजना भएको रहेछ। गर्दाखेरि उहाँहरूले त्यो बताउनु होला र त्यो मिटिङको बारेमा मलाई खासै एम्बेसीबाट पनि जानकारी भएको छैन।
त्यो मिटिङमा मलाई पनि एउटा चाहिँ कोअपरेसन गोर्खा टास्क फोर्सले एउटा जानकारी भयो भने मलाई मिटिङमा मिल्न दिनुभयो भने म आभारी हुने थिएँ भन्ने म यहाँलाई चाहिँ अनुरोध गर्दछु। यति भन्दै धेरै नबोलौँ, साथीहरू धेरै छन् यहाँ बोल्ने। उसमा अन्तिम कुरामा के भन्छौँ भने हामी भन्छौँ सधैँको हामी नै एकपल्टको नेपाली सधैँको नेपाली, सबै गोर्खाहरू नेपाली हुन् तर सबै नेपालीहरू गोर्खाली होइनन्। यो आधारमा हामीले हाम्रो नागरिकता निरन्तरता गोर्खाजको हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। र महामहिमज्यूलाई र हाम्रो डिप्युटी चिफ अफ मिसन र सम्पूर्ण एम्बेसीको स्टाफहरूलाई हामीले एउटा नेपाली भएर कुनै पनि कार्यक्रममा हामीले स्वागत गर्न पाऊँ, ताकि विदेशी भएर होइन भन्ने भनाइ राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सर लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङज्यू यहाँको मन्तव्यको लागि। मैले वक्ताज्यूहरूलाई समयको पाबन्दीलाई पनि ख्याल गरिदिनु म अनुरोध गर्न चाहन्छु। हामीले धेरै यस्ता श्रृङ्खलाबद्ध रूपमा अन्तर्क्रिया कार्यक्रमहरू, दूतावाससँग साक्षात्कार कार्यक्रमहरू गर्दै पनि जानेछौँ विभिन्न संस्थाको माध्यमबाट पनि। र यी कुराहरू भविष्यमा अझै धेरै विषय प्रवेश गरेर यी कुराहरूले निकास पाउनेछन् भन्ने विश्वास गइरहेको छ नेपाली सङ्घ बेलायतको पनि रहेको छ। आजको कार्यक्रममा पनि विभिन्न गोर्खा सङ्गठनहरूको प्रतिनिधित्व गरेर विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। मैले देखिराखेको पनि छु, कसैलाई नदेखेको पनि होला। त्यस्तो हुन गयो भने म यसको लागि अग्रिम क्षमा याचना गर्न चाहन्छु। मैले तमोदी युकेका उपाध्यक्ष तथा गोर्खा टास्क फोर्सकै सचिव हरि गुरुङज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर धर्म तामाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। ज्ञानराज राईज्यू पनि यहाँ मैले देखेको छु, उहाँ पनि गोर्खा अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मैले राम गलामीज्यू, विश्वास दिप्तिकेलाज्यू र ज्ञान गुरुङज्यू तमोदिका पूर्व अध्यक्ष उहाँहरूलाई पनि देखेको छु। गोर्खा अभियानमा उहाँहरूको योगदान पनि आफ्नो ठाउँमा रहेको छ। त्यस कारणले उहाँहरू सबैलाई समग्रमा स्वागत गर्दै र गोर्खा मुद्दा जुन एउटा सवाल छ यसका बहुआयामिक पक्षहरू छन्, यी पक्षहरूको सम्बोधन गर्न र गराउनको लागि नेपाल सरकार, बेलायत सरकार र दूतावास र गोर्खा अभियानहरूको यो बीचको एउटा ठुलो समन्वयको जरुरी टड्कारो रूपमा रहेको छ भन्ने कुराको बोध गैरआवासीय नेपाली सङ्घले पनि गरेको छ। र मेरो बुझाइमा गैरआवासीय नेपाली सङ्घले गोर्खा सवाललाई यति धेरै उचाइमा लगेर यी मुद्दाहरूलाई यो तहमा ल्याउन सकेको यो पहिलो अवसर हो जस्तो पनि लाग्छ वर्तमान अवस्थामा। यसको लागि यो चेयर गर्नुभएका चन्द्रबहादुर गुरुङज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीले मन्तव्यको क्रममा मैले त अलिकति पछाडि पनि राखेको थिएँ उसको हिसाबले, तर अहिले नेपालमा हुनुहुन्छ र नेपालको समय अलिकति घर्किनै सकेको छ, लेट भएको छ। त्यो कुरालाई मध्यनजर गरेर मैले अलिकति अगाडि बोलाउन चाहेँ गैरआवासीय नेपाली सङ्घ बेलायतका संरक्षक पूर्व अध्यक्ष तथा आइसिसीका वर्तमान सल्लाहकार श्री कुल आचार्यज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। गैरआवासीय नेपाली सङ्घ बेलायतका महासचिव फणिन्द्र भट्टराईज्यू, यो स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष तथा गैरआवासीय नेपाली सङ्घ युकेका अध्यक्ष आदरणीय पुनम गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नवनियुक्त महामहिम राजदूत लोकदर्शन रेग्मीज्यू, भर्खरै मात्रै कार्यभार सम्हाल्नुभएका उपनियोग प्रमुख रोशन खनालज्यू, गैरआवासीय नेपाली सङ्घका महासचिव डाक्टर हेमराज शर्माज्यू, गैरआवासीय नेपाली सङ्घ युकेका संरक्षकज्यूहरू, आइसिसी मेम्बरज्यूहरू, युकेका सम्पूर्ण पदाधिकारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सम्पूर्ण पदाधिकारी साथीहरू र पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो लाइभमा हेरिरहनुभएका संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त आज महामहिमज्यू तथा उपनियोग प्रमुखज्यूलाई बेलायतबाट भन्दा पनि मैले यो नेपालमा भएको हुनाले नेपालबाट नै स्वागत गर्ने अवसर मिल्यो। उहाँहरूको दुवैजनाको जुन नयाँ कार्यकाल छ यो कार्यकाल बेलायतका लागि हाम्रो डायस्पोराका लागि अथवा बेलायती डायस्पोरा, अघि नै चन्द्र गुरुङज्यूले भने जस्तो भुपु गोर्खाहरूको डायस्पोरामा मलाई लाग्छ
नेपाल सरकारका मुख्य सचिव समेत गरिरहनुभएका एकदम धैर्यवान र थोरै बोल्ने तर काममा दखल महामहिम हामीले पाएका छौँ र बेलायतवासी नेपाली जनसमुदायहरू खुसीले हामीले दुई देशको सम्बन्धदेखि लिएर हाम्रो डायस्पोरालाई मजबुत बनाउनको लागि अरू धेरै फड्को मार्नेछौँ भन्ने पनि हामीले आशा लिएका छौँ। हामीले केही समय थोरै भए पनि उपनियोग प्रमुख रोशन खनालज्यूसँग आफ्ना दुःख र सुखका कुराहरू सधैँ रिक्वेस्ट गर्ने अवसर पनि मिल्यो। एकदम सरल रूपमा उहाँले नेपाली डायस्पोरामा परेका अप्ठ्याराहरूमा सदैव एकदम हल्कासँग जुन तरिकाले चाहिँ डायस्पोरालाई एउटा सरलीकरण तरिकाले काम गर्ने हामीले अनुभव पाएका छौँ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। बेलायत वास्तवमा गोर्खाहरूको ल्यान्ड र विभिन्न नेपालीहरू जसरी रहेको छ त्यो देश एउटा आफैमा पनि ऐतिहासिक देशको लागि महामहिम नियुक्ति हुनुभएकोमा हामी आदरणीय लोकदर्शन रेग्मीज्यूलाई पुनः एकदमै स्वागत गर्दै फेरि यो डायस्पोरासँग र दुई देशको सम्बन्धका बीचमा जति हामीले सहकार्य गर्न सक्नेछौँ, जति कार्यहरू हामीले अगाडि बढाउन सक्नेछौँ, हामी डायस्पोराको हिसाब किताबले सँगै रहनेछौँ भन्ने पनि म आश्वस्त गर्न चाहन्छु। र मलाई बेलायतमै स्वागत गर्न एकदम इच्छा हुँदाहुँदै पनि विभिन्न व्यक्तिगत काम र केही सङ्घ संस्थाका कामले नेपालमा भएको बेलामा महामहिमज्यूको उपस्थिति भएको हुनाले तैपनि यो भर्चुअल मार्फत यो आज गैर-आवासीय नेपाली सङ्घ युकेले सबै सङ्घ संस्थाहरू बोलाएर यो जुन अवसर दिनुभयो, अध्यक्ष पुनम गुरुङ लगायत सम्पूर्ण इन्टायर टिमलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। आशा छ हामीले यो कोरोना भ्याक्सिन पछि छिटै नै फिजिकल रूपमा पनि भेटेर हामीले धेरै सहकार्यहरू गर्न पाउनेछौँ, हाम्रा दुःख सुखहरू पनि राख्न पाउनेछौँ र गैर-आवासीय नेपाली सङ्घ अथवा विभिन्न सङ्घ संस्थाहरूले आफूले उठाउँदै आएका मुद्दाहरूका विषयमा पनि महामहिमज्यूसँग छलफल गरेर यसलाई अर्को एउटा नयाँ एरामा पुर्याउनको लागि पक्कै पनि हामीले सहकार्य गरेर अगाडि बढ्न सक्नेछौँ भन्ने पनि मैले विश्वास लिएको छु। र यो समयको पनि पाबन्दी अघि नै हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ र म नेपालमा पनि अलि लेटै पनि भइसकेको हुनाले म धेरै कुराहरू नगरिकन महामहिमज्यूलाई साथै हाम्रो उपनियोग प्रमुखलाई बेलायतको 4 वर्षे यहाँहरूको बसाइ र यहाँहरूको कार्यकाल पूर्ण सफल हुनेछ र हामीले जुन तरिकाले चाहिँ गैर-आवासीय नेपाली सङ्घदेखि लिएर धेरै सङ्घ संस्थाहरूले यो नेपाल एमबेसीसँगको सहकार्यलाई सदैव एकदमै हाम्रो एउटा अभिभावकको रूपमा लिएर कार्यहरू अगाडि बढाउँदै गरेका छौँ। त्यसमा अझ प्रगाढ भएर हामीले कार्यहरू अगाडि बढाउन सक्नेछौँ भन्ने पनि म अनुरोध र आशा गर्दै यहाँहरूको यो कार्यकाल पूर्ण सफलता हुनेछ र भन्ने म विश्वास लिँदै मेरा छोटो शब्दहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद कुलाचार्यज्यू। मैले अघि गोर्खा अभियानताकै कुरा गर्दा BGWSबाट मेन गुरुङजी पनि आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो ICC सदस्य लीलादेवी गुरुङज्यू र भक्त गुरुङज्यू पनि आजको कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म नमस्कार सबैजनालाई, नमस्कार, थ्याङ्क यू सो मच। त्यसै गरेर पत्रकार साथीहरू, नेपाली लिङ्कका सम्पादक ध्रुवराज अर्यालज्यू, उहाँ मिडिया संयोजक पनि हुनुहुन्छ NRN युकेको। त्यसै गरेर नरेन्द्र बस्नेतज्यू र नेपाल मामिला.com का खुसी लिम्बुज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र मन्तव्यको क्रममा धेरै लामो हामीले राखेका छैनौँ। अब आजको कार्यक्रममा हुन त हामीलाई सबैजना सबैसित परिचित हुन आवश्यक पनि छ र समयको दौरानमा यो हुँदै पनि जानेछ। यो महामहिमज्यूको पहिलो साक्षात्कार कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई हामीले NRN युकेको फेसबुक पेजबाट लाइभ प्रसारण पनि गरेका छौँ भने विभिन्न आबद्ध मिडियाहरूबाट पनि यसको लाइभ स्ट्रिमिङ भइराखेको छ र आम जनसमुदाय समक्ष यो पुगेको छ भन्ने जानकारी पनि मैले यहाँहरूलाई गराउन चाहन्छु। र सँगसँगै मैले छोटो शुभकामना मन्तव्यको लागि मैले मन्तव्यमा बोलाउँदा यहाँहरूलाई सादर अनुरोध के गर्न चाहन्छु भने सकेसम्म 2 मिनटमा आफ्नो मन्तव्य सघाइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यसपछि मैले यहाँको स्थानीय राजनीतिमा पनि उहाँ सक्रिय हुनुहुन्छ
एउटा डेपुटी मेयरको रूपमा काउन्सिलर लक्ष्य गुरुङज्यू जो एनआरएनमा पनि उहाँले आफ्नो योगदान पूर्व डिआरसीको रूपमा गरिसक्नु भएको छ। उहाँलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु र समयको पाबन्दी मैले पुनः स्मरण गराउन चाहन्छु। धन्यवाद। धन्यवाद महासचिवज्यू। आजको यस स्वागत कार्यक्रमको सभापति साथै एनआरएन युकेको पुनम गुरुङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत लोकदर्शन रेग्मीज्यू, नेपाली राजदूतावासको उपनिरीक्षक प्रमुख श्रीमती रोशन खनालज्यू, हाम्रो आइसिसी का महासचिव मेरो मित्र डाक्टर हेमराजज्यू, हेमराज शर्माज्यू लगायत आइसिसी का सम्पूर्ण मेम्बर साथीहरू, एनआरएन युकेका पूर्वाध्यक्षहरू र यहाँको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत विभिन्न संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका साथीहरू, आजको यस कार्यक्रमलाई लाइभमा हेरिराख्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा म लन्डन बरो बार्नेट काउन्सिलको उपमेयर लक्ष्यबहादुर गुरुङ, काउन्सिलर लक्ष्यबहादुर गुरुङको तर्फबाट तपाईँहरूलाई हार्दिक नमस्कार। विशेष गरेर अब यो बेलायतको स्थानीय सरकारहरूको तर्फबाट र नेपाली मूलको तर बेलायतको नेपाली बेलायतको मेन स्ट्रिम पोलिटिक्स भनौँ, मूलधार राजनीतिमा चाहिँ सक्रिय सम्पूर्ण नेपाली साथीहरूको तर्फबाट महामहिम राजदूत ज्यू र हाम्रो उपनिरीक्षक प्रमुखज्यूलाई संयुक्त अधिराज्य स्वागत गर्न चाहन्छु। र यही सिलसिलामा एकदम छोटकरीमा हुन त राजदूतज्यूलाई अवगत भइसक्नु भयो होला, तर यहाँको अधिकांश नेपालीहरू जिन्दगीभरि बेलायतमा बसे पनि नेपालकै राजनीति गर्न रुचाउँछन्, यहाँ बसेर नेपालकै राजनीति गर्न रुचाउँछ र यहाँ केही नेपालीहरू छन् जो चाहिँ बेलायतको राजनीतिमा पनि सक्रिय भएर लागेको छ र केही वर्ष यता धेरै नेपालीहरूले चाहिँ यहाँको बेलायतको राजनीतिमा एकदमै सक्रिय साथ लागिराख्नु भएको छ। र अहिले यहाँको छोटकरीमा भन्नुपर्दा बेलायतमा चाहिँ अहिले विभिन्न तहमा यहाँको स्थानीय सरकार चाहिँ नेपालको जस्तो 2-3 मात्रै स्टेट छैन, अलिकति धेरै किसिमको छन्, 5 किसिमको छन् र त्यसमा चाहिँ 8 जना नेपालीहरू विभिन्न तहमा काउन्सिलरहरू भएको छ। अहिले 6 जना कन्जर्भेटिभ पार्टीमा, 1 जना लेबर पार्टीमा र 1 जना चाहिँ लिबरल डेमोक्रेटिक पार्टीमा गरेर 8 जना चाहिँ नेपालीहरू अहिले बेलायतको विभिन्न तहमा चाहिँ काउन्सिलर र विभिन्न पदमा हुनुहुन्छ। महामहिमज्यूलाई यसो छोटो जानकारी मात्रै गराएको र त्यति भन्दै महासचिवजीले 2 मिनट भन्नुभएको थियो, 2 मिनट त भइसक्यो होला, त्यसकारण त्यति पछि विभिन्न कार्यक्रममा चाहिँ उहाँहरूसित प्रत्यक्ष भेट गरेर चाहिँ यहाँको विभिन्न समसामयिक विषयहरूमा चाहिँ कुरा गर्ने आशा राख्दै र यहाँहरूको चाहिँ सफल कार्यकालको लागि हार्दिक शुभकामना टक्राउँदै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। धन्यवाद काउन्सिलर डेपुटी मेयर लक्ष्य गुरुङज्यू। र आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पनि विभिन्न व्यक्तिहरू आउनुभएको छ। हामीले मन्तव्यमा समय राख्न नसके पनि मैले देखेर नोटिस गरे अनुसार यहाँहरूको नाम पनि म लिँदै जानेछु। मैले आदरणीय ध्रुव केसी दाइलाई देखेको छु, यति नेपाली एसोसिएसनका अध्यक्ष हुनुहुन्छ अग्रज।
त्यसै गरेर कोमल मल्लज्यू साहित्य विकास परिषद बेलायतको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आरती श्रेष्ठज्यूलाई नेप्ली ज्युमेन एसोसिएसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर महेश अधिकारीजी हुनुहुन्छ, मिडल्यान्डबाट एउटा साझा नेपाली संस्थाको प्रतिनिधित्व गरेर आउनुभएको छ अध्यक्ष महेश अधिकारीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। जीवन सेनजी हुनुहुन्छ क्याट युकेको तर्फबाट, जीवन सेनज्यू अध्यक्षलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर सामाजिक अभियन्ता एनआरएनका पूर्व प्रवक्ता तथा चाहिँ सामाजिक अगुवा जीव बेलवासीजी हुनुहुन्छ अल्ट्रासरबाट, उहाँ आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र समाजसेवी शिवजी श्रेष्ठ दाजुलाई पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र यो सँगै मन्तव्य क्रमलाई अगाडि बढाउँदा मैले अब यस्ता सामाजिक व्यक्तित्व जो सम्भवतः हामी कतिपयको जीवनकाल सुरु हुनुभन्दा अगाडि नै बेलायतमा आएर बेलायतमा एउटा आदिम हिसाबले सङ्घ संस्थाको नेतृत्व गरेर समाजसेवामा योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ समाजसेवी डाक्टर राघव धितालज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। अनम्युट गर्नुहोला डाक्टर साहब, हजुरले अनम्युट। अनम्युट गर्नुहोला डाक्टर साहब, हजुरले, हजुरको आवाज आएको छैन। डाक्टर साहबको आवाज आएको छैन, हजुरले अनम्युट गर्नुपर्ने हुन्छ, आफै अनम्युट गर्नुहोला आफै। आवाज आयो अब? हजुर अहिले आयो, हजुरले सुरु गर्नु। धन्यवाद छ फणिन्द्रजी, मलाई मौका दिनुभएकोमा। सबभन्दा पहिले त अब आज यस कार्यक्रमको अध्यक्ष एनआरएनको युकेका अध्यक्ष पुनम गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम उहाँहरूले आयोजना गर्नुभयो। अब सब धेरै म लामो नबोल्नु, आज यस अवसरमा मुख्य कुरा त हाम्रो महामहिम राजदूतज्यू नवनियुक्त महामहिम राजदूत लोकदर्शन रेग्मीज्यू यहाँ आउनु भएकोमा उहाँलाई यहाँको हाम्रो यहाँको नेपालीहरूको तर्फबाट, हाम्रो पुरानी बासिन्दाहरूको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। र त्यसै गरेर न्युयोर्कका उपप्रमुख उहाँलाई यस्तै जुम मिटिङमा भेट्ने मात्रै मौका भएको थियो, उहाँलाई स्वागत गर्ने, यसरी यो स्वागत गर्ने हामीले अवसर पाएको छैनौँ। श्रीमती रोशन खनालज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो कोरोना भाइरसले गर्दाखेरि यस्तो ब्यारियर भयो कि तपाईँहरूसँग प्रत्यक्ष भेटेर स्वागत गर्ने मौका पनि पाइएन। अब यसले साह्रै अप्ठ्यारो लागिरहेछ। त्यसै गरेर अहिले नयाँ कर साहब पनि आउनु भएको छ त्यहाँ, रत्नबहादुर गोदार उहाँ र अरू पनि। यो यसपटक विचित्र भएको छ, यो धेरै जसो पदाधिकारीहरूको बदली भएको छ यहाँ, उहाँहरूलाई हामीले भेट्ने मौका पनि पाएको छैनौँ। र सम्पूर्ण जति पनि नयाँ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो यहाँ बेलायतमा उहाँ स्वागत छ। उहाँहरूको यहाँ बसाइ सफल होस्, सुखमय होस्, त्यही नै मेरो हार्दिक कामना छ। म छोटकरीमा म धेरै कुरा नभनौँ, अझ चन्द्रबहादुरजीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र अरू पूर्व वक्ताहरूले पनि धेरै कुराहरू उठाइसक्नु भएको छ। तर अब हाम्रो यो देशसँगको सम्बन्ध सायद पश्चिमी गोलार्धमा सबभन्दा पुरानो हाम्रो मित्र हो बेलायत देश। नेपाल र बेलायतको सम्बन्ध भनिहाल्नु 200 वर्ष पुरानो भयो। तर त्योभन्दा पनि हाम्रो एमबेसी, जुन एमबेसीमा अहिले महामहिम राजदूतज्यू बस्नु भएको छ, त्यो 1934 सालमा यहाँ स्थापना भएको हो। यो साउथ एसियाको सबभन्दा पुरानो एमबेसी हो। त्यो बेलामा साउथ एसियाका देशहरू इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का यी सबै बेलायतकै कोलोनी थिए, देशहरू थिए। जबकि हामी चाहिँ स्वतन्त्र देशको हिसाबले यो देशमा हाम्रो राजदूतावास स्थापना भएको थियो। हामी त्यस्तो एउटा ऐतिहासिक सम्बन्ध भएको देश हो हाम्रो देश। त्यसको हिसाबले हामीले विशेष रूपले हामी यसलाई गर्नुपर्छ। र मेरो अर्को कुरो, धेरै कुरो भनाइ गर्न चाहन्न, किनभने अहिले हाम्रो यो नेपाली समुदायको यहाँ बसाइको हिसाबले हेर्दाखेरि यो 1960 को दशकमा नेपालीहरू धेरै यहाँ आउन थाले। उन त 50 को दशकमा पनि विद्यार्थीको रूपमा अथवा अफिसरहरू ट्रेनिङको हिसाबमा आउने गर्थे। तर 60 को दशकबाट यहाँ बसोबास धेरै गर्न थाले हो। त्यो बेलामा धेरै जसो केटरिङ पेसामा हुने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू उहाँहरू आउनुभयो।
अनि त्यसपछि अब डाक्टरहरू आए, अरू पेसाका मान्छेहरू विश्वले आउन थाले। र 60 को दशकमै यति नेपाली संस्थाको तपाईँले नाम लिनुभयो, सबभन्दा पश्चिम गोलार्धमै सबभन्दा पुरानो नेपाली संस्था चाहिँ नेपालीहरूको संस्था 1960 मा यति नेपाली एसोसिएसन युके को स्थापना भएको थियो। र त्यही 60 के दशकमा 67 मा ब्रिटेन नेपाल मेडिकल ट्रस्ट भन्ने स्थापना भएको थियो, जसको संरक्षक प्रिन्स चार्ल्स, यहाँको बेलायतका युवराज प्रिन्स चार्ल्स हुनुहुन्छ। अब अनि 80 को दशकमा धेरै सङ्घ संस्थाहरू खुले, जस्तै कि अब नेपाली डक्टर्स एसोसिएसन भयो, कोसेली, नेपाली साहित्य विकास परिषद र अन्य धेरै सङ्घ संस्थाहरू खुले। र अब अहिले नेपाली संस्थाहरू कति छन् भन्ने कुरो र नेपाली जनसङ्ख्या पनि कति छ भन्ने कुरो एकछिन कसैले भन्न सक्दैन। तैपनि ठुलो सङ्ख्यामा अहिले नेपालीहरू यहाँ छन्। र अब आउँदाखेरि अब हाम्रो मुख्य कुरा के छ भनेदेखि अहिले कुराहरू अहिले चन्द्रबहादुरले पनि भन्नुभएको छ, यहाँ चाहिँ मुख्य हामीले चाहिँ अब यो दुई देशको बिचमा हामीले गर्न सक्ने धेरै कुराहरू छ। यो 4 वर्षको तपाईँको अवधिमा ट्रेड र यो टुरिज्मको विषयमा अलि राम्रो के अगाडि बढ्ला भन्ने हामी आशा राख्छौँ। तर मुख्य कुरो आरएनएसी हुँदाखेरि यहाँ 80 को दशकमा एकदमै नेपालीहरूलाई एकदमै सुविधा पनि थियो। यो दुई देशको सम्बन्ध पनि असाध्यै राम्रो थियो। यो बेलायती हाम्रो मित्रहरू पनि आरएनएसीको प्लेनमा चढ्न पाइन्छ, त्यसैमा जाने भन्थे उनीहरू पनि, यति राम्रो थियो। तर के भएर यो बन्द भयो, त्यसपछि चाहिँ यो यस्तो नराम्रो लागिरहेको छ। यति ठुलो सङ्ख्या छ हाम्रो नेपालीहरूले नि यहाँ त कैयौँ फ्लाइट्सहरू हप्तै पछि भरिन्छ होला जस्तो लाग्छ मलाई। तर तैपनि यहाँ खै के हिसाबले हो त्यो हुन सकेको छैन। त्यसमा चाहिँ म महामहिम राजदूतज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यो अनि अर्को नागरिकका बारेमा उहाँले भनिसक्नुभयो, यसबारे हामीले धेरै कुराहरू गर्नु छ। हाम्रो चाहिँ भनाइ के भने वंशजको आधारमा जो नेपाली नागरिक छन् तिनीहरूको चाहिँ नागरिकता निरन्तरता होस् भन्ने हाम्रो अनुरोध हो। त्यसमा चाहिँ हामी पछि फेरि यसमा धेरै छलफल गरौँला। र फेरि पनि म यो एनआरएन युकेलाई आजको यसको कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ आदरणीय डाक्टर राघव प्रसाद हितालज्यू यहाँको मन्तव्यको लागि। र अब हामी मन्तव्यको अन्तिम चरणतर्फै छौँ। यसै क्रममा मैले विभा गुरुङज्यूलाई देखेको छु एसियन महिला एसोसिएसनबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर कृष्ण खरेलज्यूलाई देखेको छु चाल्टन नेपाली समाजको अध्यक्ष, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर मेजर उदय गुरुङज्यूलाई कोलचेस्टर नेपाली समाजबाट आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र ज्ञान गुरुङज्यूलाई नेप्लिज एसोसिएसन अफ विल्सर स्वेन्डनबाट आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल मगर सङ्घको उपाध्यक्ष राम गलामीज्यू पनि आउनुभएको छ आजको कार्यक्रममा, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो सँगसँगै मैले मन्तव्यकै लागि एनआरएन आइसिसी सदस्य, एकजना सामाजिक अगुवा अग्रज तथा एनआरएन कर्मी भन्न पनि रुचाउँछु म रामशरण सिंह खडाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ महासचिवज्यू। श्रद्धेय सभाकी सभाध्यक्ष एवं एनआरयुकीका अध्यक्ष पुनम गुरुङज्यू, विशिष्ट अतिथि एवं आज यस कार्यक्रमका केन्द्रबिन्दु महामहिम लोकदर्शन रेग्मीज्यू, उपनियोग प्रमुख रोशन खनालज्यू, यहाँ थुप्रै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा केन्द्रीय महासचिव डाक्टर हेमराज शर्माज्यू, एनआरएनका संस्थापक हुनुहुन्छ डाक्टर राघव दितालज्यू, भर्खरै आफ्नो अभिव्यक्ति राखेर जानुभएको छ। ध्रुवदाई देखिरहेको छु, शिवजी श्रेष्ठ, हाम्रो एकेन्द्र गुरुङ दाजु लगायत सम्पूर्ण मैले नाम लिन छुटाएकाहरूमा पनि म एकमुष्टमा चाहिँ सम्मान अर्पण गर्न चाहेँ। सर्वप्रथम त महामहिमज्यूको यो 4 वर्षीय कार्यकाल सुखद रहोस्। यहाँले र सरकारले तोकेका यहाँको आकाङ्क्षा रहेका तमाम कामहरू सम्पादन गर्न यहाँलाई सफलता मिलोस्। हाम्रो साथ र एकीबद्धता जहिले पनि रहनेछ, यो आश्वस्त गराउन चाहन्छु। म एनआरएन युकेको एउटा संस्थापक पनि भएको हिसाबले 1 मिनट यसका संस्थापनका पृष्ठभूमि, 1 मिनट कि दूतावासले गर्नुपर्ने र सानातिना कुराहरू, 1 मिनट अन्य कुरामा मैले 2 मिनट समय लिएँ भने सम्भवतः फणेन्द्रजीले मलाई रोक्नुहुने छैन। यो अघि नै डाक्टर साहबले भनिसक्नु भएको छ, 1934 मा मिनिस्टर जनरल बहादुर शमशेर जङ्गबहादुर राणाबाट सुरु भएको नेपाली प्रतिनिधि राज्यको तर्फबाट आउने सुरुवाती
अहिले 21औंमा आइपुग्दाखेरि महामहिमज्यू आउनुभएको छ। हामी खुसी छौँ यो मानेमा कि लाखौं लाख स्थायी सरकारको रूपमा लिने निजामती सेवाको सर्वोच्च कमान्डरको हिसाबले कमान्ड सम्हालिसक्नुभएका पाका अनुभवी दक्ष व्यक्तित्व हामीले महामहिमको रूपमा पाएका छौँ। आशा छ बायोलेटरल रूपमा दुईटा देशको बीचमा गोर्खाजहरूको एउटा टेबलमा थन्किएको फाइल महामहिमको जिउमा खुल्नेछ। तमाम गोर्खाजहरूले न्याय समानताको चाहिँ नि एउटा सास फेर्नेछन्। यसमा अघि नै चन्द्रजीले भनिसक्नु भएको छ, गोर्खाहरूको साथ यहाँलाई रहनुहुन्छ। सम्भवतः महामहिमज्यूको यो कार्यकालमा यो कामलाई सम्पादन गर्न सक्नुभयो भने सबैभन्दा ठुलो उपलब्धि भएको यहाँका गोर्खाली मात्रै नभइकन नेपाली नन गोर्खाले पनि त्यो अपनत्व चाहिँ नि पाउने हामीले विश्वास गर्न सक्छौँ। अब यो म महामहिमज्यूको कार्यकालको सुखद कामना गर्दा गर्दै पनि कतिपय कुराहरू अलिक क्रिटिक्स पनि हुनुपर्छ। दूतावाससँग नेपाली बेलायतमा बस्ने नेपालीहरूले केही खोजेका हुँदैनन्, मात्रै हँसिलो मुखले बोलिदिनु भयो भने, साना कुराहरू गरिदिनु भयो भने दूतावासले नेपाली जनता, यहाँ बसेका नेपाली मूलका डायस्पोराका साथीहरू आफ्नो कमाई गरेर खान सक्ने सबै छन्। महामहिमज्यू उपनियोग प्रमुखज्यू ठुलो आशा केही गर्दैनन्। त्यहाँ जाँदाखेरि फोटोकपी नपाएर फर्किन पर्यो भने, 4 घण्टा ट्रेन चढेर आएर चाहिँ नि एउटा कागज अख्तियारीनामा नबनेर फर्किनु पर्यो भने साह्रै दुखित हुन्छन्। यो सामान्य कुरा देखिन्छ, तर यसले तात्विक महत्त्व राख्छ। 21 जना राजदूतज्यूहरू हुँदाखेरि मैले सिंहबहादुर बस्नेत, प्रबल शमशेर जङ्गबहादुर राणा, मुरारी शर्मा, सुरेश चन्द्र चालिसे र दुर्गाबहादुर छेत्री हुँदै हजुरसम्म आइपुग्दाखेरि दूतावासमा खासै ठुलो अपेक्षा नेपालीहरूले राख्दैनन्। यहाँको टुरिज्म डिप्लोमेसी, यहाँको इकोनोमिक डिप्लोमेसी, यहाँको चाहिँ नि अन्य बायोलेटरल कुराहरू यहाँलाई थाहा छ। हामी त्यति जानकार र सरोकार हामी राख्दैनौँ। हामी त्यहाँ जाँदाखेरि त्यहाँका कर्मचारी अलि हँसिलो मुखले हामीलाई हाम्रो समस्या हामीले बिसाउने ठाउँ भनेको दूतावास हुँदो रहेछ। केही समय अगाडिको म दुईटा सानो घटना स्मरण गराउन चाहेँ, सायद यहाँलाई यी कुराले सहजै होला। अलिकति आजभन्दा अलि वर्ष अगाडि, करिब 12-15 वर्ष अगाडि अलि जवानै थिएँ होला सायदै, म प्रबल शमशेर जवारा महामहिमज्यूसँग पनि नजिक म यतिको हो, डाक्टर साहबले भन्नुभयो कि म यतिको पनि एक्जिक्युटिभमा थिएँ, साह्रै मिलेर काम गरियो, नजिकको थिएँ। तर माघ 5/59 को ज्ञानेन्द्रको कुपछि केही अहिलेको निवर्तमान महामहिम डाक्टर अर्जुन कार्की अमेरिकाको भर्खरै फर्किनु भएको छ नेपाल, उहाँ पनि यहीँ हुनुहुन्थ्यो। उहाँ लगायत हामीहरू चाहिँ नि विरोध प्रदर्शनको लागि दूतावासमा गयौँ। यो अप्रिय कुरा सुनाउन खोज्दैछु, तर मलाई चिन्नुहुन्थ्यो महामहिमज्यूले। ल सिंहराजी भित्र आउनु, बडामाडा धिराजको चाहिँ यो वक्तव्य चाहिँ कम्प्युटरमा, अलिअलि कम्प्युटरको लिट्रेसी मलाई थाहा थियो, यो अपलोड गरिदिन पर्यो भन्नुभयो। मैले सिधै भने महामहिमज्यू, म आज तपाईँको पुरानो रामचरणजी सिंहराजी भएर आएको होइन, ऊ बाहिर हेर्नुहोस् त 50 जना साथीहरू छ, उहाँहरूले समय लिनु भएको छ, तपाईँले ज्ञापन पत्र बुझाउन आएको हुँ, त्यो ज्ञापन पत्रको लागि समय नलिनु भएको भएर म चाहिँ समय लिन भित्र आएको हुँ भन्दा ए ल थुन्दै भन्नुभयो। भर्खरै सिंहराजी चाहिँ म चाहिँ कैदीमा परिणत गर्न खोज्नुभयो। दूतावास मैले भन्न खोजेको, पुष्टाइ गर्न खोजेको कुरा के हो भने, कतिपय अवस्थामा दूतावास आम नागरिकको लागि पहुँचको विषय थिएन महामहिमज्यू। अहिले गएका केही महामहिमज्यूहरूको कार्यकालदेखि यो जनताको घर, जनताको थलो भएको छ। यसलाई निरन्तरता चाहिँ यहाँको पालामा पनि होस् भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न मात्रै चाहेको हुँ। यहाँ आफै ज्ञातव्य हुनुहुन्छ यस बारेमा। अब त्यस्तै एकजना महामहिम हुनुहुन्थ्यो, म चाहिँ एनआरएनयुकेको तत्त्व अवस्थाको आजभन्दा 10-11 वर्ष अगाडि महासचिव थिएँ। कार्यक्रममा स्वागत यसै गरी चाहिँ अहिले भर्चुअली प्रविधि भयो। त्यति बेला फिजिकल्ली नै एउटा हामीले कार्यक्रममा उहाँलाई राख्यौँ, डाक्टर सुरेश चन्द्र चालिसेज्यू। अलिक कडा नै भनेछु मैले, यस्तै कुराहरू, महामहिमज्यूलाई हामी स्वागत गर्छौँ, हामी खुसी छौँ, यो तमाम भन्छौँ सबैजनाले। तर नजिकबाट केही समस्याहरू बताइदिनौँ भनेदेखि सम्भवतः त्यसले चाहिँ नि धेरै शुभकामना मनैबाट नदिएको ठहर्न सक्छ। उहाँलाई पनि यही भने, अलि चर्कै भाषण गर्ने साथीको नजिकै आएर खाना खान पर्यो भन्दै आफ्नो प्लेट बफे खाना थियो, नजिकै आएर खाना खानुभयो। उहाँको कार्यकालमा हामीले राम्रोसँग काम गऱ्यौँ। एउटा कुरामा आएर दूतावासलाई बिक्री गर्ने सरकारको के पोलिसी के थियो, कसो थियो, त्यो केस बाहेक तमाम कुरामा उहाँसँग मिलेरै काम गरियो। तर धेरै कुराहरू अहिले पछिल्लो कार्यकालमा दुर्गाबहादुर सुवेदीज्यूको कार्यकालमा अझै बढी जनमुखी भएको चाहिँ अनुभूति यहाँको बेलायतवासीहरूले गरेकै छ महामहिमज्यू। म यो कुरा चाहिँ स्मरण मात्रै गराउन चाहेँ। अब त्यसले गर्दाखेरि एनआरएन
युके यहाँको सवालमा यहाँले एनआरएनलाई राम्रोसँग चिन्नु भएको छ केन्द्रीय तहमा। यहाँको सवालमा चाहिँ एनआरएन युके चाहिँ स्थानीय सरकार जस्तो छ, दूतावास चाहिँ फेडरल गभर्मेन्ट जस्तो देखिन्छ। आम जनताहरू आएर दूतावासमा अथवा चाहिँ नि तमाम समस्याहरूमा चाहिँ पहिला आउने भनेको ठाउँ एनआरएन युके हो। युकेको कतिपय पदाधिकारी अभियन्ताहरूसँग यहाँको परोक्ष कुराहरू, मान्छेका दैनन्दिनका कुराहरू ठोक्किन आउँछ। भलै कतिपय सरकारी कुराहरू अवश्यमै त्यो दूतावासको कार्यक्षेत्र, नेपाल सरकारको कार्यक्षेत्रभित्र पर्ने भएकोले पनि दूतावास सरकारी निकाय भएकोले त्यहाँ जानु स्वाभाविक हो। तर आम समस्याका बारेहरूमा एनआरएनसँग बढी ठोक्किने हुँदाखेरि दूतावास र एनआरएन युकेको सहकारी अझै दर्जिलो होस्। म यहाँ नाम लिन चाहन्छु, डाक्टर धिताल हुनुहुन्थ्यो संस्थापनमा, हाम्रो ध्रुवदाई हुनुहुन्थ्यो संस्थापनमा। मैले यहाँको यो फोरममा 1 मिनट समय लिएर संस्थापक साथीहरूको नाम चाहिँ मैले उच्चारण गर्ने अनुमति चाहेँ एनआरएन युकेको, जसमा महन्त श्रेष्ठ अहिलेको टुरिज्म पिआर पनि एपोइन्ट हुनुभएको छ। यहाँको सफल व्यवसायी शालीन व्यक्तित्व हुनुहुन्छ। उहाँको संस्थापनमा 5 मार्च 1905 मा गठन भएको एनआरएन युकेमा यही प्लेटफर्ममा विजय थापा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्थ्यो। अशोक श्रेष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। प्रोफेसर डाक्टर कुल नुइटेल चाहिँ नेसनल कोअर्डिनेटर हुनुहुन्थ्यो। कृष्ण उपाध्याय डेपुटीमा हुनुहुन्थ्यो भने शङ्कर भण्डारी चाहिँ ट्रेजरर हुनुहुन्थ्यो। म आफै रामचरण सिंहगडा एक्जिक्युटिभ मेम्बर थिएँ। राजाराम गिरी, कपिल श्रेष्ठ, अर्जुन बस्नेत, शान्ता लामिछाने, गोपी कृष्ण काफ्ले, आङ कलजङ लामा, विकास देवकोटा, कृष्ण भट्ट चाहिँ संस्थापक हुनुहुन्थ्यो। दुर्भाग्यवश पछि बिजिडब्ल्युएसबाट प्रतिनिधित्व गर्नुहुने डाक्टर चन्द्र डक्सम्बाको अस्ति मात्रै देहावसान भएको छ। उहाँ पनि 2 महिनापछि यो कमिटीमा रहनु भएको थियो। यसरी 46 जना उपस्थितिमा 17 जनाको कार्यसमिति तत्त्व अवस्थामा करिब 35 देखि 40 हजार नेपालीको डायस्पोराको चाहिँ प्रतिनिधित्व गरेको संस्था अहिले करिब 1.5 लाख नेपाली छौँ भन्छौँ। आधिकारिक रूपमा त कसैलाई थाहा छैन, र पनि यसको नेतृत्व ऐतिहासिक रूपमा चाहिँ एउटा महिला सबल नेत्रीले गर्नुभएको छ। हामीसँग सँगसँगै यो एनसिसी युकेसँग पनि दूतावासको गर्विलो र दरिलो सहकार्य होस्। यहाँको कार्यकाल सुखद रहोस्। केही क्रिटिक्सको हिसाबले केही कुराहरू भनेको क्षमा चाहँदै यहाँको कार्यकालमा हामीले गर्नुपर्ने तमाम प्रकारका सहयोगको लागि हामी सदैव तत्पर छौँ, साथ छौँ जनताको पक्षमा। हरिओम तत्सत। धन्यवाद रामचरण सिंहखडाज्यू। आजको कार्यक्रममा अत्यन्तै प्रबुद्ध सामाजिक व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले पटक पटक स्वागत गरि नै राखेको छु। यसै क्रममा हाम्रो एकेन्द्र गुरुङ दाजु हुनुहुन्छ। आदरणीय उहाँ समाजसेवा साहित्य सिर्जनामा समेत सक्रिय हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर घन थापा मगरज्यू हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। माधव पराजुलीज्यू नेप्लिज प्रोफेसनल युकेको चेयर हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। समाजसेवी तथा व्यवसायी एलन पाण्डेजी हुनुहुन्छ। उहाँलाई पनि म फणीन्द्रजीको सुन्दैन आवाज आएन। सुन्दैन आवाज आएन। फणीन्द्रजी लाइनमा त हुनुहुन्छ। उहाँको अलिकति प्रब्लम भयो कि मेन्टेन अलिकति यहाँ टेक्निकल हजुर। र ब्याकग्राउन्डको नोइजलाई म्युट अल गरिदिनु होला। टेक्निकलमा रहनु भएको छ। हेरीजी हेर्दै हुनुहुन्छ नि, साउन्ड चाहिँ तपाईँले हेरिदिनु भने सही हुन्छ। मैले हेर्दैछु हजुर। साउन्ड कन्ट्रोल गरिदिनु होला प्लिज। थ्याङ्क यू। प्रविधिमा कहिलेकाहीँ टाकन टुकन भइहाल्छ, यसलाई हामीले अन्यथा नलिउँ होला। मैले शुभकामना मन्तव्यकै लागि गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका जो चाहिँ हाम्रो सौभाग्यवश बेलायतबाटै हुनुहुन्छ। यति 82 देशमा फैलिएको हाम्रो एनआरएनको केन्द्रीय महासचिव हामीले बेलायतबाट पाएका छौँ र उहाँ पनि आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। डाक्टर हेमराज शर्माज्यूलाई मैले छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। थ्याङ्क यू फणीन्द्रजी, एनआरएनका महासचिवज्यू, यस कार्यक्रमका सभापति श्रीमती पुनम गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम दर्शक रेग्मीज्यू, डेपुटी चिफ अफ मिसन रोशन खनालज्यू, डाक्टर राघव धिताल लगायत सम्पूर्ण समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र मेरो गैर आवश्यक नेपालीसँग आबद्ध सबै
साथीहरूमा म एकमुष्ट रूपमा नमस्ते गर्न चाहेँ। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनेर गइसक्नु भएको छ। हामीले त्यति लामो समयसम्म प्रशासनमा अनुभव भएका महामहिमज्यूलाई पाउँदाखेरि बेलायतवासी नेपालीहरू खुसी भएका छौँ। साँच्चीकै रामशरणजीले भने जस्तै गरेर पछिल्लो समयमा वास्तवमा गैरवासी कि बाहिर बस्ने नेपालीहरू र दूतावास बिचको जुन किसिमको सम्बन्ध हुनुपर्ने जनस्तरको सम्बन्ध त्यो पहिलाका राजदूतहरूले स्थापित गर्न चाहिँ सक्नु भएको चाहिँ छ। त्यसलाई चाहिँ कायम राख्नु होला। बेलायतको सोसाइटी वा साँच्चीकै यो मिनी नेपालै हो। यहाँ भाषाको हिसाबले, साहित्यका हिसाबले, संस्कृतिका हिसाबले, पेसाका हिसाबले, नेपालको क्षेत्रीय डिस्ट्रिब्युसनको हिसाबले पूर्वदेखि पश्चिमसम्मका कलाको हिसाबले साँच्चीकै नेपाल बाहिरको एउटा चाहिँ नेपाल भन्न रुचाउँछु। त्यसमा पनि धेरै नेपाली लन्डनको वरिपरि नै हुनुहुन्छ। साँच्चीकै एउटा गुरुङ संस्कृतिलाई खोज्न हामी उता पश्चिमतिर जानु पर्थ्यो, राई संस्कृतिलाई खोज्न हामी पूर्वतिर जानु पर्थ्यो नेपालमा भन्यो भने। त्यो लन्डनमा जानुभयो भने सबै नेपाल सँगसँगै पाउनुहुन्छ। त्यसको लागि चाहिँ त्यो कार्यक्रम पनि विभिन्न सङ्घ संस्थाले गर्नुभएको छ। त्यो सबैभन्दा ठुलो पुँजी मैले देखेको छु यहाँ बस्ने बेलायतमा का नेपालीहरूको। र मैले धेरै कुराहरू दोहोऱ्याउन चाहदिनँ। र एउटा अर्को मैले देखेको, म पनि यहाँ धेरै भएको छैन, नेपाल छोडेको त 97देखि नै हो, तर बेलायत आएको 2007मा हो। म गैरआवासी नेपाली सङ्घको महासचिव हुँदै गर्दाखेरि 80-82 देशको समस्याहरू हेर्नुपर्ने हुन्छ। तर बेलायतको सोसाइटीको मैले पाएको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने म्याच्योरिटी एकदमै। किनभने यो संस्थामा सबै खालका मानिसहरू भावनाले, अलिकति यङ मान्छेहरू, कोही पोलिटिकल मान्छेहरूले कति इस्यु उठाउँछन्। अरू देशमा हेर्नुभयो भने दूतावास र नेपालीहरू बिचको सम्बन्ध पनि बिग्रिरहेको हुन्छ। तर यहाँ यति धेरै म्याच्योर खालको सोसाइटी छ, सबै खालको कुरा उठ्छन् तर समस्या समाधान चाहिँ भइ नै रहन्छ। त्यसमा दूतावासलाई नेपालीहरूको साथ पनि मैले रहेको चाहिँ पाएको छु। यसलाई सकेसम्म बढी सदुपयोग गर्नुहुनेछ महामहिमज्यूले भन्ने लागेको छ। हाम्रो रोशना खनालजी सायद यो परराष्ट्रमा चाहिँ काम गर्ने थोरै महिला मध्ये हुनुहुन्छ होला। सौभाग्यवश यहाँ रानीको देश एनआरमा पनि अध्यक्ष हामीले चाहिँ महिला नै पाएका छौँ। अहिलेको महिलाको सहभागिता एकदम एनआरमा धेरै नै छ अरू राष्ट्रहरूमा भन्दा। यो मानेमा पनि यहाँहरूलाई पाउँदा हामीलाई चाहिँ खुसी लागेको छ। म 3-4वटा पोइन्ट हुन त यहाँले भनिराखेका कुराहरूमा अब सायद चाहिँ महामहिमज्यूको ध्यानाकर्षण होस् भन्ने चाहेको कुराहरू चाहिँ एउटा त गोर्खाहरूको इस्यु नै भइहाल्यो, यो समान पेन्सन लगायतका समान अधिकारका कुराहरू। र अहिले गोर्खाहरूले उठाएको चाहिँ एङ्गल अलिक प्रष्ट रूपमा हुन जरुरी छ। यसमा चन्द्र दाइले भने गइसक्नु। हामीले सुरुमा यो नागरिकताको सम्बन्धमा सुरुमा विदेशको नागरिकता लिँदा नेपालको नागरिकता चाहिँ रद्द हुनेछ भने जुन एउटा यो नागरिकता 7N मा थियो, त्यसलाई हटाउनु पर्छ भनेर यो सुरुदेखि लागेको हाम्रो डाक्टर राघव धिताल यसको साक्षी पनि हुनुहुन्छ। तर पछि चाहिँ भइदियो चाहिँ के भन्दा चाहिँ त्यो चाहिँ हटाउनुको सट्टा दोहोरो नागरिकता नेपालले चाहिँ दिन नसक्ने यो नयाँ संविधानमा आइसकेपछि यसको सोलुसन के हुन्छ भन्दै जाँदाखेरि एउटा गैरआवासी नेपाली सम्बन्धी गैरआवासी नेपाली नागरिकता अहिले संविधानमा व्यवस्था गरिएको छ। त्यसमा पोलिटिकल राइट बाहेक चाहिँ अरू राइट चाहिँ दिइने भनिएको छ। यद्यपि अब त्यो सम्बन्धी ऐन अहिले अब यो 2 वर्ष हुँदाखेरि पनि संसदमै अड्केको छ। अब सायद यो संसद सुचारू भयो भनेदेखि यसले चाहिँ प्रायोरिटी पाउनेछ र हामीले एक किसिमको नागरिकता गैरआवासी नेपाली नागरिकता चाहिँ पाउँछौँ। त्यसको अधिकार कस्तो हुने, आर्थिक सामाजिक संस्कृति अधिकार भनेको छ, त्यो भनेको के हो भनेर डिफाइन त्यो ऐनमा चाहिँ छैन। त्यसको लागि फेरि छुट्टै ऐन गैरआवासी नेपाली सम्बन्धी ऐन चाहिँ अहिले चाहिँ कानुन आयोगले ड्राफ्ट गरेर यो परराष्ट्र मन्त्रालयमा चाहिँ गएको छ। यो सरोकार मन्त्रालय हाम्रो महामहिमज्यूको भएको हुनाले त्यसमा हामीले भनेको अधिकांश कुराहरू आएका छन्। खास गरेर यो सम्पत्तिको सुरक्षाको कुराहरू चाहिँ ती आएका छन्। तर यति हुँदाहुँदै पनि अहिले गोर्खाहरूले भनेको कुरा के छ भने हामी यो सायद 1-2 वर्षदेखि कुराहरू यो एङ्गलबाट चाहिँ आइराखेको छ। यसलाई
अब चन्द्रदाईको टोलीले जुन हाम्रो गैर आवासीय नेपालीभित्र एउटा समिति छ उहाँ लिड गर्नुभएको छ, अरू गोर्खाहरूले पनि आफ्नो किसिमले चाहिँ पुर्याउनु भएको छ। यसलाई अलिकति घनीभूत रूपमा छलफल हुन एकदमै जरुरी छ, किनभने त्यसलाई अब संविधानमै सुधारेर ल्याउनु पर्ने हुनाले सायद यो इस्युले चाहिँ महामहिमज्यूलाई धेरै ध्यान आकर्षण हुन्छ होला यो दुईटा विषयमा भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ यहाँ धेरै ठुलो सम्पत्ति भएर पनि साँच्चीकै हामीले देशको लागि उपयोग गर्न नसकेको यो स्किल नलेज ट्रान्सफरकै विषय हो। यहाँ यति धेरै पुरानो मान्छेहरू डाक्टर राघव देतालदेखि सुरेश सुवेदीले धेरै पुरानो यो मेडिकल क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, अहिले चाहिँ व्यावसायिक क्षेत्रमा गोर्खाहरूको आफ्नै खालको एक्सपिरियन्स छ, फिल्डमा गएर गरेकाहरू एक्सपिरियन्सहरू छन् र अहिले साँच्चै के भन्नुहुन्छ भने दोस्रो जेनेरेसन एकदम पोटेन्सियल भएर आएको छ। यो दोस्रो जेनेरेसन भने कस्तो भने फेरि यो हामीलाई त कमसेकम राष्ट्रले लगानी गरेको छ, ऋणी हौँ, र यो लगानी यो दोस्रो जेनेरेसन भनेको वास्तवमा फ्री अफ कस्टै हो हाम्रो नेपालको लागि चाहिँ, राष्ट्रले लगानी गर्न नपर्ने र पश्चिम मुलुकमा यहाँ रेडिमेड बनाएको म्यान पावर हो। त्यसलाई चाहिँ राष्ट्रले चाहिँ नेपाल सरकारले चाहिँ प्रयोग गर्न एकदमै जरुरी छ। त्यो क्षेत्रमा दोस्रो जेनेरेसनका गैर आवासीय नेपालीहरूलाई पनि यो राजदूतावासले जोड्न एकदमै जरुरी छ। त्यतातिर पनि अब चाहिँ ध्यान दिने बेला आएको छ। त्यो बाहेक नेपालमा काम गर्ने थुप्रै एनजिओहरू छन्, उनीहरूलाई पनि एक ठाउँमै ल्याएर चाहिँ कनेक्सन गर्ने काम पनि दूतावासले गर्यो भने त्यसलाई अझ बढी प्रभावकारी किसिमले गर्न सकिन्छ जस्तो लाग्छ। अब धेरै गैर आवासीय नेपालीहरू लन्डनको वरिपरि भए पनि बाहिर सङ्घ संस्था थुप्रै छन्। अब अहिले मिडवे यता चाहिँ यो मिडल्यान्डतिर इभन हाम्रो लिभरपुल जस्तो धेरै 200-300 हुने ठाउँमा पनि सङ्घ संस्था बनेको छ। त्यो संस्थाहरूको कनेक्सन पनि राजदूतावासले गर्यो भने अझै सजिलो हुन्छ जस्तो लाग्छ। म अब जाँदा मैले 1 मिनटमा चाहिँ वास्तवमा गैर आवासीय नेपाली सङ्घ किन चाहिँदो रहेछ भन्ने कुरा यो पेन्डेमिकले हामीलाई धेरै कुराहरू सिकायो। पहिला गैर आवासीय नेपालीलाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ अझै पनि नेपालमा। सायद चाहिँ हाम्रो महामहिमज्यूको पनि त्यही दृष्टिकोण होला, अलि सुटेड बुटेड एकदम काठमाडौँको 5 स्टार होटलमा जाने, अलि अलि सरकारको ध्यान आकर्षण गर्ने त्यो खालको धेरै पैसा लिएर आउँछन् गैर आवासीय नेपालीहरू, यहाँ खोलै बगाउँछन् भन्ने खालको जुन किसिमको दृष्टिकोण छ त्यो भन्दा चाहिँ फरक छ गैर आवासीय नेपालीको स्थिति चाहिँ, जुन अब अहिले हामीले चाहिँ यो कोभिडको बेलामा साँच्चीकै त्यो चिन्ने मौका पायौँ समस्या के रहेछ भन्ने कुरा। अहिले गैर आवासीय नेपाली सङ्घले 50 देशमा 2500 भोलिन्टियरहरू खटाएर प्रत्यक्ष रूपमा 1,70,000 गैर आवासीय नेपालीहरूलाई यो प्रत्यक्ष रूपमा सहयोग गर्न सफल भयो। यो हाम्रो सबै एनसिसीहरूको यो 85 देशमा भएका एनसिसीहरू अहिले परिचालित चाहिँ छन्। जहाँ जहाँ दूतावास पुगेको छैन त्यहाँ पनि गैर आवासीय नेपालीसँग पुगेको स्थिति छ। अहिले साँच्चै के भन्नुहुन्छ भने यो जहाँ समस्या आउँछ त्यो समाधान पनि त्यही नै आउँदो रहेछ। अहिले सबैको स्थिति भयावह थियो, कसैले आर्थिक रूपमा कन्ट्रिब्युसन गर्ने स्थिति थिएन। हामीले उपाय निकाल्दै जाँदाखेरि अहिले चाहिँ यो युएन अन्तर्गतको चाहिँ यो आइएलओ र यो लेबर अर्गनाइजेसन र यो माइग्रेन्टहरूको चाहिँ इन्टरनेसनल अर्गनाइजेसन छ युएन अन्तर्गत, त्योसँग हामीले प्रत्यक्ष सहकार्य गरेर एउटा काम सुरु गरेका छौँ। अहिले सुरुमा हामीले 10 करोड जतिको बजेट ल्याएका छौँ। त्यसमा कमसेकम मिडल इस्टमा टिकट नपाएका, जेलमा परेका, त्यहाँ खान बस्न अप्ठ्यारो भएका सबै गैर आवासीय नेपालीहरूलाई हामीले दूतावासको सहकार्यमा हामीले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्दै आएका छौँ। वास्तवमा दूतावास र गैर आवासीय नेपाली बिचको सहकार्य हुन किन जरुरी छ भन्ने कुरा यो पेन्डेमिकले नै हामीलाई एकदम धेरै सिकाएको चाहिँ छ। पहिला हामी नेपाल भन्थ्यौँ, अहिले वास्तवमा नेपालीलाई बाहिरै पनि गर्नुपर्ने स्थिति रहेछ भन्ने हामीले सिक्यौँ। यसमा दूतावास र यहाँ पनि जुन दूतावासले सहकार्य गर्यो यहाँको स्टुडेन्टहरूसँग, एनआरएनसँग, विभिन्न सङ्घ संस्थासँग साँच्चै के त्यो प्रशंसनीय चाहिँ थियो। हामी बाहिर बस्ने नेपालीहरूको लागि पनि प्रिपेयर हुन जरुरी देखिएको छ यो दूतावासहरू। मेरा कुराहरू थुप्रै थिए, फेरि पनि अब यस्ता खालका कार्यक्रममा हामी हाम्रो सेयर कुराहरू गर्दै जाउँला। अर्को एउटा नयाँ एङ्गल ग्लोबल गैर आवासीय नेपालीहरूमा निस्केको यो भोटिङ राइट्सको कुरा चाहिँ छ। बाहिरबाट हेर्दाखेरि सरस्वती बाहिर बस्नेलाई किन भोटिङ राइट्स दिनु पर्यो भन्ने छ। वास्तवमा साँच्चीकै अहिले बाहिर बस्ने नेपालीहरूमध्ये कमसेकम 2/3 नेपालीहरू यो यङ डायस्पोराहरू छन्। 22 वर्षदेखि 30 वर्षको थुप्रै नेपालीहरू छन्। त्यसलाई नेपालको ठुलो राजनीतिक माहौल भनेको त्यहाँको नेतृत्व चुन्ने जुन अवसर हो त्यसबाट चाहिँ अलिकति बाहिर राखिएको छ। त्यसको लागि पनि नागरिकता लिएकोलाई नदिए पनि जो नेपाली नागरिक छन् उनीहरूलाई चाहिँ एउटा मतदानको अधिकार हुनुपर्छ भन्ने खालको जुन
कुरा उठेको छ। यो विभिन्न प्राविधिक प्रशासनिक कारणले भोट कसरी हाल्ने भन्ने कारणले गर्दाखेरि कुरा अलमलिए जस्तो चाहिँ लाग्छ। तर अहिले नयाँ प्रविधि पनि आएको छ। अहिले गैर आवासीय नेपाली सङ्घमा पनि हामीले अब अनलाइनबाटै भोटिङ गरौँ, किन हामी नेपालमा जाने, नेपालमा गएर फेरि त्यो रस्साकसी किन गर्ने भनेर हामीले चाहिँ सुरु गरेका छौँ। सायद यो गैर आवासीय नेपाली सङ्घको अनलाइन भोटिङ प्रणाली सक्सेस भयो भने नेपाल सरकारले आवश्यक पऱ्यो भने भोलि नेपालको आम निर्वाचनमा पनि अहिले अब 2-4 वर्षमा त नभनौँ, अर्को 10-8 वर्षमा त्यो पनि सम्भव चाहिँ देख्छु। अब त्यतातिर पनि अब बाहिर बस्ने दूतावासहरूमा यी कुराहरू आउँछन् जस्तो लाग्छ। फेरि पनि यहाँलाई बेलायतमा चाहिँ स्वागत छ। यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट हाम्रो सरोकारवाला मन्त्रालय, हाम्रो डेस्क चाहिँ अब तपाईँहरूको सायद हाम्रो रोशनाजीले हेर्नुहुन्छ होला। हाम्रो एनआरएन डेस्क एउटा चाहिँ कन्ट्याक्ट पर्सन रहने चाहिँ व्यवस्था चाहिँ छ। अब आउँदा दिनहरूमा यसलाई एनआरएन र दूतावासको अझ सहकार्य अझै राम्रो हुँदै जाओस्। यहाँहरूको कार्यकालको सफलताको शुभकामना सहित बिदा हुन्छ। धन्यवाद। धन्यवाद। अन्तर्राष्ट्रिय समन्वय परिषदका महासचिव डाक्टर हेमराज शर्माजी, वास्तवमा एनआरएनको एउटा जन्मस्थलको रूपमा पनि बेलायतलाई चिनिन्छ र त्यही रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अन्तर्राष्ट्रिय तहबाटै विभिन्न एनआरएनका हस्तीहरू हामीले पाएका छौँ। यसले हामीलाई कतिपय अवस्थामा सहज पनि हुने गरेको छ। थ्याङ्क यू सो मच यहाँको मन्तव्यको लागि। आजकै कार्यक्रममा अन्तर्राष्ट्रिय समन्वय परिषद की सदस्य सुशीला राईज्यूलाई पनि मैले देखेको छु। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरेर अघि मैले नाम लिने क्रममा यो बेलायतमा क्रियाशील सङ्घ संस्थाहरू मध्येकै एउटा अग्रणी र अगुवा संस्थाको रूपमा चिनारी बनाएको तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि नोटिस गर्दै पनि अब यहाँ मैले मेन्सन गर्न भुलेछु, यहाँको संस्था मार्फत बेलायतको नेपाली समुदायको योगदानमा सबै चिर परिचित हुनुहुन्छ। उहाँलाई पनि म यो कार्यक्रममा इन्ट्रोड्युस गर्न चाहन्छु, आदरणीय हितकाजी गुरुङज्यूलाई। त्यसै गरेर पत्रकार साथीहरू कान्तिपुर कर्मी तथा यहाँ नेपाली लिङ्कसँग आबद्ध हुनुहुन्छ नवीन पोखरेलज्यू, उही नेपालीसँग आबद्ध हुनुहुन्छ श्याम लुइटेलज्यू, उहाँलाई पनि मैले देखेको छु। पत्रकार साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरेर एनआरएन आयरल्यान्डका अध्यक्ष मिलन छन्त्यालजी पनि आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रममा आज निकै लब्ध प्रतिष्ठित व्यक्तिहरू बेलायतको नेपाली समुदायबाट हामी माझ हुनुहुन्छ। हामीले चाहेर पनि यहाँ मन्तव्यमा यहाँहरूलाई आमन्त्रण गर्न आज सकेनौँ। यसको लागि म पुनः क्षमा याचना गर्न चाहन्छु, किनभने हाम्रो उपस्थिति अलि धेरै नै हुने भयो र कार्यक्रम निकै लामो हुने सम्भावना देखिएको हुनाले विशुद्ध एनआरएनको पेरिफेरीमै राखेर हामीले आजको कार्यक्रम सञ्चालन गरेका छौँ। यो कुरा पनि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसै गरेर आयरल्यान्डबाट विकास चुडालजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। समाजसेवी विजय थापाजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रो चाहिँ सिनियर सिटिजनकै रूपमा नेपाली फर्स्ट नर्सको रूपमा उहाँ यहाँ कार्यरत हुनुहुन्थ्यो, राजन छेत्रीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। भीम सारूज्यू हुनुहुन्छ मिडल्यान्डबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर कुमार केसीजी हुनुहुन्छ रिडिङबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उमेश मोक्तानज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र दुर्गा प्रसाद पोखरेलज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हरिकुमार मल्लजी हुनुहुन्छ, उहाँ पनि जिज्ञासालाई प्रतिनिधित्व गर्नुहुन्छ, गोर्खा अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मिडल्यान्डबाट जोडिने साथीहरू पशुपति पोखरेलज्यू, त्यस्तै गरेर विष्णु चालिसेज्यू, त्यसै गरेर चाहिँ हाम्रो राधा खरेलज्यू, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मैले अहिल्या कुँवरज्यूलाई पनि देखेको थिएँ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। मन्जु भण्डारीज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। लिभरपुलबाट नेत्र खरेलज्यू जोइन हुनुभएको छ सुरुदेखि नै, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर सामाजिक अभियन्ता व्यवसायी हिराधन राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अमित चालिसेज्यूलाई पनि मैले देखेको छु। त्यसै गरी डेभिड गुरुङज्यू, वीरबहादुर थापाज्यू, जोनी पहाडीजी हुनुहुन्छ स्कटल्यान्डबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। केशव भण्डारीजी हुनुहुन्छ समाजसेवी तथा नेपाली जनसम्पर्क समितिसँग आबद्ध हुनुहुन्छ मिडल्यान्डबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर तुलसी पौडेल, भक्त तुरा, जुम्काजी गुरुङ र रोहित गुरुङज्यू, उहाँ पनि एउटा अग्र समाजसेवी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले नाम लिने क्रममा समाजसेवी सामाजिक अभियन्ताहरूको नाम लिन छुटाएको छु भने मलाई यसमा माफ गरिदिनु होला भन्ने म पुनः अनुरोध पनि गर्न चाहन्छु। र म आजका प्रमुख अतिथि तथा अतिथिहरूतर्फ
म जान चाहन्छु। अब मैले चाहेर पनि धेरै मन्तव्यहरू आज लिन सकिनँ। मैले यसलाई पुनः पनि दोहोऱ्याउन चाहेको छु। अलि स्ट्रेस दिएर नै यो कुरा यहाँहरू माझ राख्नुको कारण यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र आजको अतिथिको रूपमा विशिष्ट अतिथिकै रूपमा पाल्नुभएकी रोशन खनालज्यू, जो काउन्सिलर उपनियुक्तको रूपमा केही समय अगाडि दूतावासमा नेपाली दूतावास लन्डनमा कार्यभार सम्हाल्न आइपुग्नु भएको थियो। उहाँसँग हामी केही संवाद गर्ने र परिचित हुने अवसर यस अगाडि पनि थोरै अनौपचारिक रूपमा पाएका थियौँ। तथापि एनआरएनको प्लेटफर्ममा यो सार्वजनिक रूपमै भनौँ न आज परिचित हुने अवसर मिलेको छ। नेपाली दूतावास लन्डनकी काउन्सिलर उपनियुक्त प्रमुख श्रीमती रोशन खनालले उहाँको परिचयको हिसाबले बताउनु पर्दा सन् 2020 अगस्तदेखि उक्त जिम्मेवारीमा रहेर काम गर्दै आउनुभएको हो र यस अघि मन्त्रालयमा रहँदा उहाँले उपसचिवको रूपमा उत्तर पूर्व एसिया महाशाखामा एवं शाखा अधिकृतका रूपमा विभिन्न जिम्मेवारीमा रहेर कार्यरत हुनुहुन्थ्यो। उहाँले सन् 2012 नोभेम्बरदेखि सन् 2016 सेप्टेम्बरसम्म नेपाली राजदूतावास तेल अभिव इजरायलमा प्रथम र द्वितीय सचिवको रूपमा काम गरिसक्नु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य विषयमा स्नातकोत्तर पनि गर्नुभएको छ। मैले यो सानो परिचय उहाँको बारेमा उहाँलाई आमन्त्रण गर्नुभन्दा अगाडि मैले राख्न चाहेको हो र आफ्नो मन्तव्यको लागि नेपाली दूतावास लन्डनको उपनियुक्त प्रमुख श्रीमती रोशन खनालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। नमस्ते, धन्यवाद फणीन्द्र भट्टराईज्यू। इस कार्यक्रम के अध्यक्ष जो एवं एनआरएनए यूके के अध्यक्ष श्री पूनम गुरुङज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, एनआरए आईसीसी का महासचिवज्यू, सल्लाहकारज्यू एवं सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, त्यसै गरी यूके का विभिन्न सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण विशिष्ट अग्रज व्यक्तित्वहरू, यहाँ धेरैजना विशिष्ट व्यक्तित्वहरू, अग्रज अगुवा समाजसेवी धेरैजना उपस्थित हुनुहुन्छ। मैले सबैको नाम लिन अहिले समयको अभावले सकिनँ। सम्पूर्णमा मेरो नमस्कार, साथै सञ्चारकर्मी मित्रहरूमा पनि नमस्कार। यस कार्यक्रमको आयोजना गरी मलाई समेत स्वागत गर्नुभएकोमा तथा व्यक्त गर्नुभएको शब्दहरूको लागि म यहाँहरू एनआरएनए यूके प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली राजदूतावास बेलायत नेपालको सबैभन्दा पुरानो नियोग रहेको छ र यस राजदूतावासमा आएर आफ्नो जिम्मेवारी र आफ्नो कार्यरत हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म आएको 6 महिनाभन्दा बढी भइसक्यो र यस बिचमा यहाँहरूसँग प्रत्यक्ष रूपमा भेट हुन नसके पनि भर्चुअल माध्यमबाट भेटघाट तथा अन्तर्क्रिया भइ नै रहेको छ। यस अवधिमा मैले युकेमा रहेको नेपाली डायस्पोरा अत्यन्तै परिपक्व, निकै धेरै अगाडिदेखि आएर बस्नुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। विविधतायुक्त एवं अत्यन्तै क्रियाशील रहेको मैले पाएको छु। यहाँहरूले बेलायतमा रहेको नेपाली समुदायलाई परेको बखत सहयोग गरिरहनु भएको छ र नेपालमा समेत विभिन्न प्राकृतिक विपत्ति लगायत विभिन्न समयमा निरन्तर समाज सेवा गरी योगदान पुर्याइरहनु भएको छ। त्यसै गरी नेपाली कला, पर्यटन, व्यापार तथा संस्कृतिको प्रवर्धन गरी एनआरएनले पुर्याएको योगदानको म कदर गर्न चाहन्छु। त्यसै गरी विभिन्न पेसा व्यवसायमा मात्र स्थापित नभई यहाँको बेलायती राजनीतिमा समेत नेपाली समुदायबाट प्रतिनिधित्व गरी नेपालीहरूको पहिचान स्थापित गर्नुभएको छ। विगतदेखि नै राजदूतावास तथा एनआरएनए सम्पूर्ण सङ्घ संस्था एवं नेपाली समुदायसँग रहँदै आएको असल सम्बन्ध यसपछि पनि निरन्तर रहने नै छ, यसमा मेरो पूर्ण विश्वास छ र दूतावासको तर्फबाट हामी हर सम्भव यसका लागि प्रयास गर्नेछौँ। राजदूतावासबाट प्रदान गरिने सेवाहरू प्रभावकारी र छिटो छरितो बनाउनका लागि हामी पहिलेको जस्तो निरन्तर त्यसमा चाहिँ कमी आउन दिने छैनौँ र अझ छिटो छरितो अथवा प्रभावकारी बनाउनलाई हामीले प्रयास गरिरहेका छौँ र त्यो कमी आउन दिने छैनौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले कोभिडको कारणले गर्दाखेरि यात्रा प्रतिबन्धहरू थिए, विभिन्न नयाँ नियमहरू पनि थिए। त्यसले गर्दा नेपाली जनसमुदाय यहाँबाट जाने व्यक्तिहरूलाई केही अन्योलता छाएको थियो। त्यसका लागि हामीले
विभिन्न समयमा सूचनाहरू जारी गरेका थियौँ र त्यसका लागि कलहरू पनि अत्यन्तै धेरै मात्रामा प्राप्त भइरहेका थिए। त्यसले गर्दाखेरि केही मिस भएको पनि हुनसक्छ र एकाध घटनालाई लिएर यहाँहरूले पनि आफ्नो धारणा नबनाइदिनु हुन पनि म अनुरोध गर्दछु। हामीले बिदाको दिनमा र चाडपर्व जुनै पनि बेला र कार्यालय अघि पछि पनि आवश्यक परेको बेलामा सेवा उपलब्ध गराइ नै रहेका छौँ। साथै बिदाको दिनमा र अत्यावश्यक परेको बेलामा सम्पर्क गर्नको लागि एउटा अतिरिक्त मोबाइल नम्बरको पनि हामीले व्यवस्था गरेर त्यसको सूचना पनि हामीले धेरै पटक प्रकाशित गरेका छौँ हाम्रो फेसबुक तथा वेबसाइट मार्फत। त्यो यहाँहरूलाई पक्कै पनि अवगत नै होला, नभए हामी फेरि त्यो सूचना पुनः अद्यावधिक गर्न चाहन्छौँ। हामी एनआरएनए नेपाली विभिन्न सङ्घ संस्थाहरू तथा नेपाली राजदूतावास सबैको उद्देश्य समान छ, नेपाल र नेपालीको हित प्रवर्धन गर्ने। यस कार्यमा यहाँहरूको सहयोग र निरन्तर समन्वयको अपेक्षा गर्दछु। साथै आज मुख्य व्यक्तित्व हाम्रो महामहिम राजदूतज्यू हुनुहुन्छ, नवनियुक्त महामहिम राजदूतज्यू। थप कुराहरू हामी उहाँबाट सुन्नेछौँ। स्वागतका लागि म एनआरएनए युकेलाई पुनः धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद, हार्दिक धन्यवाद उपनियोग प्रमुख डेपुटी चिफ अफ मिसन भन्छौँ हामीले रोशन खनालज्यूलाई आफ्नो मन्तव्यको लागि। र आज हामी प्रमुख अतिथितर्फ जानुभन्दा अगाडि मैले केही नामहरू यहाँ लिन चाहन्छु। हाम्रो भीम महेन्द्र गुरुङजी पनि हाम्रो कार्यक्रममा निरन्तर रहनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर मिडल्यान्डबाटै नारायण फुयालजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रविन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। राजु नेउपानेजी, केशरी छेत्रीजी र वीरबहादुर थापाजी र थर्कसेनज्यू लाई पनि म यो कार्यक्रमको सहभागिताको लागि स्मरण गर्न चाहन्छु। र अब म आजको प्रमुख अतिथि लाई यो पछाडिबाट अलिकति ब्याकग्राउन्ड चाहिँ म्युट गरिदिनु होला। ठाकुर गेवालीज्यूलाई पनि मैले सम्झना गर्न चाहेँ, धन्यवाद छ। र हामीले अहिलेसम्म प्रतीक्षा गरेको वास्तवमा यो एउटा पहिलो साक्षात्कार कार्यक्रम पनि हुन गयो। हामीले उहाँको कार्यकाल हामी सम्पूर्ण बेलायतका नेपाली सङ्घ संस्था, बेलायतको नेपाली समुदायको तर्फबाट उहाँको नियुक्तिको लागि बधाई ज्ञापन गर्दै सफल कार्यकाल रहोस् र यो बिचमा नेपाली समुदायको सम्बन्ध अझ सुमधुर र प्रगाढ बन्न सकोस्। हामीले गर्ने एउटा सामुदायिक रूपमा प्रतिनिधित्व गरेर दूतावास सङ्घको सहकार्य अझै विकसित भएर जाओस् भन्ने हाम्रो शुभेच्छाहरू सहित आजको प्रमुख व्यक्तित्व महामहिम लोकदर्शन रेग्मीज्यू लाई बोलाउनुभन्दा अगाडि मैले उहाँको बारेमा केही जानकारी पनि यहाँहरूमाझ राख्न चाहन्छु। महामहिम लोकदर्शन रेग्मीजी सन् 1966मा स्याङ्जा जिल्लाको वालिङमा जन्मिनु भएको हो र महामहिम लोकदर्शन रेग्मीले 1 मार्च 2021मा संयुक्त अधिराज्यका लागि नेपाली राजदूतका रूपमा नेपाली राजदूतावास लन्डनमा पद बहाली गर्नुभएको थियो। यसअघि उहाँ सन् 2017 अक्टोबरदेखि सन् 2020 अक्टोबरसम्म नेपाल सरकारको मुख्य सचिवको रूपमा जिम्मेवारी वहन गरिसक्नु भएको छ। उहाँले नेपाल सरकारको सचिवको रूपमा विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरूको नेतृत्व गरिसक्नु भएको छ, जसमा सन् 2014 देखि 2015 सम्म भूमि सुधार तथा व्यवस्था सचिवको रूपमा, सन् 2015 देखि सन् 2016मा अर्थ सचिवको रूपमा र सन् 2016 देखि 17मा गृह सचिवको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरेर शाखा अधिकृतको रूपमा अझै पृष्ठभूमिमा जाँदा सन् 1955मा निजावती सेवामा प्रवेश गर्नुभए यता उहाँ शाखा अधिकृत, उपसचिव तथा सहसचिवको रूपमा विभिन्न मन्त्रालय तथा विभिन्न विभागमा अनेकन जिम्मेवारीमा रहेर उहाँले कार्य सम्पादन गरिसक्नु भएको छ भने उहाँले त्रिभुवन विश्वविद्यालयबाट सार्वजनिक प्रशासनमा स्नातकोत्तर एवं कानुनमा स्नातक समेत गर्नुभएको छ। महामहिम लोकदर्शन रेग्मीले निजामती सेवामा रहेर गर्नुभएको अमूल्य योगदानका लागि उहाँ प्रसिद्ध प्रबल जनसेवाश्री 2018, सुकीर्तिमय राष्ट्रदीप सन् 2016, सुप्रबल जनसेवाश्री 2013 तथा गोर्खा दक्षिण बाहु चौथो 2002 जस्ता पदकहरूबाट समेत विभूषित हुनुभएको छ। मैले यो सामान्य छोटो चिनारीको रूपमा यहाँहरूलाई जानकारी गराएँ। यही चिनारीले नै धेरै कुरा बोलेको छ। नेपालको ब्युरोक्रेसीमा
एउटा शाखा अधिकृत तहबाट उहाँले आफ्नो अनुभवलाई खार्दै मुख्य सचिव जुन चाहिँ एउटा ब्युरोक्रेसीको टप पोस्ट मानिन्छ त्यो सम्ममा पुगेर आफ्ना सफल कार्य सम्पादन गरिसकेर बेलायतको लागि नेपाली राजदूतको रूपमा भर्खरै पद बहाली गर्नुभएको छ। हामी नेपाल र नेपालीका लागि र बेलायतको नेपाली समुदायका लागि पनि यो एउटा गौरवको विषय हो र यो कार्यकालमा यतिको अनुभवी दक्ष व्यक्तित्व राजदूतको रूपमा पाउनु हाम्रो लागि यो सौभाग्यको कुरा भएको मैले पुनः दोहोऱ्याउँदै आजका प्रमुख व्यक्तित्व प्रमुख अतिथि महामहिम लोकदर्शन रेग्मीज्यूलाई बहुप्रतीक्षारत भन्न चाहन्छु। म बेलायतको नेपाली समुदायले यहाँका मुखारबिन्दबाट मन्तव्य सुन्न आतुर रहेको कुरा हामीले बुझेका छौँ। त्यसकारणले आफ्नो मन्तव्य सारगर्भित मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले नमस्कार भन्न चाहन्छु। पहिला गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्षज्यू र आजको यस कार्यक्रममा सहभागिता जनाइरहनुभएका विभिन्न अग्रज महानुभावहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाहरूलाई नेतृत्व गरिरहनुभएका वरिष्ठ महानुभावहरू र विभिन्न भूमिकामा रहेर नेपाल र नेपालीको हितमा आफूलाई समर्पित गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र पत्रकार मित्रहरू र यो कार्यक्रममा आबद्ध हुनुभएका तमाम दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सम्पूर्णमा म सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु र सबैको सुख शान्ति र समृद्धिको लागि कामना पनि गर्न चाहन्छु। आज यसरी कार्यक्रम राखेर यो कठिन परिस्थितिमा पनि जुन उपस्थिति र सहभागिता राख्नु भएको छ यसको मलाई शुभकामना र स्वागत र सफलताका शुभेच्छाहरू व्यक्त गरिरहनु भएको छ। त्यसको लागि एनआरएन बेलायतका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबलाई म मेरो तर्फबाट पनि उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र निरन्तर सफलताको शुभेच्छा राख्न चाहन्छु। नेपाल सरकारको नियुक्तिबाट यहाँहरूको शुभेच्छा समेतको आधारमा मैले यो जिम्मेवारी प्रारम्भ गरेको छु र मैले यहाँहरूसँगको सहकार्यमा यो जिम्मेवारीलाई नेपाल र नेपालीको हितमा र कतिपय विकास सभ्यता र संस्कृतिको लागि भूगोलका सीमाहरूभन्दा पनि बाहिर अझ माथि उठेर मैले आफूलाई समर्पित गराउनेछु। त्यो काममा म लागिरहनेछु र यहाँहरूले जुन मन्तव्यको क्रममा र यहाँहरूको मनमा रहेका कति कुराहरू पनि मैले नजिकबाट महसुस गर्न सक्छु भन्ने लाग्छ मलाई। त्यसको समेत आधारमा मैले सम्बोधन गर्न आफूलाई प्रयत्नशील राख्नेछु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यसको लागि
मैले खास गरी यहाँहरूलाई पूर्ण आश्वस्त रहन अनुरोध गर्न पनि चाहन्छु कि हामी नेपाल सरकारले संरक्षकको भूमिकामा, अभिभावकको भूमिकामा, प्रवर्धकको भूमिकामा जुन भूमिका सरकारले निर्वाह गर्नुपर्नेछ त्यो भूमिकाबाट यहाँ बेलायतमा रहनुभएका तमाम नेपालीहरू, गैर आवासीय नेपालीहरू हामी जति छौँ यहाँ अहिले क्रियाशील रहेका, उहाँहरू सबैलाई त्यो प्राप्त हुनेछ र त्यो प्राप्त गर्नको लागि 24 घण्टा समयको सम्पूर्ण कुनै वर्गीकरण नगरिकन हर पल त्यो साथ त्यो सरकारको तर्फबाट पाउनुपर्ने साथ रहनेछ र त्यसको लागि दूतावास कहिले निदाउने छैन, सधैँ सक्रियताका साथ त्यो काममा लाग्नेछ। म त्यो आश्वस्त बनाउन चाहन्छु र नेपाल सरकार र बेलायत सरकारको बीचमा र नेपाल सरकार, नेपाली र बेलायतीहरूको बीचमा र नेपाल र बेलायतको सम्बन्धको बहुआयामिक पक्षहरूमा समेत हामीले यसलाई थप समृद्ध बनाउनको लागि कुनै कसर बाँकी राख्ने छैनौँ र त्यो कार्य गर्दै गर्दाखेरि एनआरएन गैर आवासीय नेपाली सङ्घ जस्तो मैले सायद अगाडि मन्तव्य राख्नुहुने महानुभावहरूले बोल्दै गर्दाखेरि सम्झेको छु कि बेलायतको सायद कुनै एउटा स्ट्रिटमा त्यो गैर आवासीय नेपाली सङ्घ स्थापना गर्ने बेलाको एउटा तस्विर, जहाँ त्यति बेलाका सायद अहिले उपेन्द्र महतो र सुरेश सुवेदीहरू लगायतको त्यो तस्विर मेरो आँखामा आइरहेको पनि छ र यो संस्था जन्माउनको लागि जुन भूमिकाहरू खेल्नु भएको छ र यो संस्थाले जसरी कामहरू अगाडि बढाइरहेको छ, जिम्मेवारीहरू सम्हालिरहेको छ, त्यसमा नजिकबाट मैले हेर्ने मौका पाएको हुनाले मैले यसको गरिमा र यसको महत्त्व राम्रोसँग बुझेको छु र त्यसलाई नेपाल र नेपालीको हितमा र तमाम गैर आवासीय नेपालीहरूको हितमा अझ बढाएर लिएर जानको लागि सरकारको तर्फबाट, राजदूतावासको तर्फबाट कुनै पनि कमी नआउन दिने म प्रतिबद्धता राख्न चाहन्छु र अगाडि मैले राख्न खोजेको हाम्रा दुई देश बीचको सम्बन्धलाई र दुई देश बीचको सम्बन्धका बहुआयामहरूलाई र त्यस अन्तर्गत रहेका कतिपय विषयहरूलाई नेपाल र नेपालीको हित प्रवर्धन हुने गरी सम्बोधन गर्नको लागि गरिने कार्यहरूमा गैर आवासीय नेपाली सङ्घ बेलायतबाट सदा साथ, समर्थन र सहयोग हुने विश्वास पनि लिएको छु र त्यो अपेक्षा पनि मैले गरेको छु र हामी सहकार्य गरेरै समस्याहरूको निकासको लागि र सम्भावना र अवसरहरूको ढोका खोल्नको लागि अगाडि बढ्नेछौँ र मैले सम्भवतः मेरो जिम्मेवारी सम्हालेपछि बेलायत सरकारको सम्बन्धित निकायसँगको औपचारिक सम्पर्कपछि पहिलो पटक यसरी गैर आवासीय नेपाली सङ्घ बेलायतसँग साक्षात्कार गर्दैछु र यसै क्रममा मैले नेपाल र नेपालीको हित प्रवर्धन गर्नको लागि बेलायतमा रहेको नेपाली दूतावासबाट गरिनुपर्ने कार्यहरू सफलतापूर्वक सम्पन्न गर्नको लागि यस सङ्घबाट दूतावासलाई पूर्ण साथ रहनेछ, सहयोग रहनेछ भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु र हामी निरन्तर सम्पर्कमा रहेर
सहकारी गरेर अगाडि बढ्नेछौँ र यस क्रममा मैले जहाँ रहे पनि नेपाल र नेपालीको हितभन्दा माथि हाम्रो लागि अन्य विषय रहने छैन र जहाँ रहे पनि नेपाल र नेपालीको दिग्विजय हुनुपर्छ त्यो मान्यताबाट हामी काम गर्नेछौँ र सुखमा पनि दुःखमा पनि अवसरमा पनि समस्यामा पनि हामी सँगै कार्य गरेर सफलता हासिल गर्न सक्छौँ त्यो विश्वासका साथ हामी अगाडि बढ्नेछौँ र कतिपय अग्रज महानुभावहरूले कार्यक्रमको सञ्चालक ज्यूले पनि सङ्केत गरिरहनु भएको छ कि वरिष्ठतम भन्दा वरिष्ठतम महानुभावहरू प्रतिष्ठित लब्ध प्रतिष्ठित विशिष्ट व्यक्तित्वहरू यस कार्यक्रममा अहिले हामी आबद्ध छौँ सहभागी भइरहेका छौँ र उहाँहरूको जुन अमूल्य सामाजिक पुँजी छ त्यसलाई नेपाल र नेपालीको हितमा र अझ मैले त केमा पनि जोड दिन्छु भने त्योभन्दा माथि उठेर विकास र सभ्यताको जीवन र जगतको हितको लागि भौगोलिक सीमालाई बिर्सेर पनि हामीले कतिपय अवस्थामा काम गर्छौँ त्यसरी बृहत्तर दृष्टिकोण राखेर हामी काम अगाडि बढाउँछौँ र यो कार्यमा हाम्रो साथ सहयोग र समर्थन सहकार्य सधैँ रहनेछ र मूल रूपमा यो सम्बन्धलाई अझ बढी विस्तार गरेर लिएर जाने र यहाँले उठाउनु भए जस्तै गरेर अहिलेको सन्दर्भमा आर्थिक विकास र त्योसँग जोडिएका लगानीका विषयहरू र त्यस्तै गरेर हाम्रो पर्यटन उद्योगसँग जोडिएका विषयहरू र कतिपय विशिष्ट प्रकृतिका सम्बोधन खोजिरहेका समस्या जस्ता विषयहरू पनि लाई सम्बोधन गर्नुपर्ने पनि छ ती लगायतका सबै विषयहरूमा हामीले सहकार्य गरेर एउटा नेगोसिएटेड कन्क्लुजनमा दुवै पक्षको हित हुने किसिमबाट हामी सफल हुन सक्छौँ भन्ने मेरो विश्वास छ र त्यसमा हामी निरन्तर लागिरहनेछौँ र जस्तो अगाडि राख्दाखेरि कतिपय विषयहरू उठाउनु भएको छ र मैले आदरपूर्वक ती विषयहरूलाई नोट गरेको छु ग्रहण गरेको छु मैले नेपालमा रहँदा पनि र मैले आफ्नो कार्यको विभिन्न भूमिकामा रहेर काम गर्दाको सन्दर्भमा पनि ती विषयहरूसँग म नजिकबाट परिचित छु र तिनीहरूलाई यहाँहरूले सोचेको र मैले आफूले पनि सोचेको र सम्भवतः सरकारले पनि टुङ्गोमा पुर्याउन अवलम्बन गरेको दृष्टिकोण नीति एकै ठाउँमा नै छ भन्ने मलाई लाग्छ र थप प्रयास गर्नुपर्ने प्रयास गरेर त्यसलाई टुङ्गोमा पुर्याउनको लागि मैले आफूलाई समर्पित राख्नेछु यहाँहरूलाई त्यो म निवेदन गर्न चाहन्छु र अब कतिपय दूतावासबाट कार्य सञ्चालन गर्दा लिनुपर्ने नीतिगत विषयहरू र व्यावहारिक विषयहरूको बारेमा पनि यहाँहरूले चासो र सल्लाह सुझावहरू दिनुभएको छ र मैले अगाडि पनि थोरै सङ्केत गरेको छु कि दूतावासले 24 घण्टा आफूलाई सचेत राख्छ र राख्नेछ र यहाँहरूले सोचे जस्तै गरेर सेवाहरू उपलब्ध गराउनको लागि तत्पर रहनेछ। मैले एउटा व्यावहारिक सामान्य कुरा हेर्दाखेरि पनि मैले आउने बित्तिकै दूतावासको साथीहरूसँग कुरा गर्दाखेरि परदेशमा रहेर काम गर्ने कुराको संवेदनशीलता अलि बुझ्नुपर्छ। अब यहाँ विभिन्न महानुभावहरूलाई विभिन्न समस्या अप्ठ्यारोहरू परेको हुन्छ त्यो बखतमा हामी समाधान भएर प्रस्तुत हुनुपर्छ नभए पनि कमसे कम त्यसलाई हामीले उहाँहरूको कुरा सुनिदिँदाखेरि मात्रै पनि त्यो समाधानको खोजी गर्नको लागि बाटो खुल्छ। त्यसकारण हामी नेपालमा सिंहदरबारमा रहेर काम गर्दा भन्दा पनि अझ बढी संवेदनशील भएर यहाँ रहेर काम गर्दा आफूलाई प्रस्तुत गर्नुपर्छ भने मैले साथीहरूलाई
राखी पनि सकेको छु र मैले यहाँ उपस्थित र यसमा आबद्ध हुनुभएका तमाम महानुभावहरूलाई विशेष आग्रह पनि गर्न चाहन्छु कि सेवा प्रवाहको हकमा वा अन्य कतिपय विषयहरूमा कार्य गर्दाखेरि कुनै अप्ठ्यारो नपर्ने गरेर खुल्ला रूपमा हामी सबै मिलेर हामी सबैको हितको लागि काम गर्ने भन्ने आधारभूत मूल्य र मान्यताबाट प्रेरित भएर काम अगाडि बढाउने छु। दूतावासले त्यसरी काम अगाडि बढाउँछ र काम गर्दै जाँदाखेरि सबै अनुभूत हुने विषयहरू हुन् र मलाई दूतावासमा काम गर्दाखेरि यहाँहरूसँग मैले सहयोग माग्छु र यहाँहरूलाई दूतावासले उपलब्ध गराउनु पर्ने विषयहरूमा यहाँहरूले कतिपय मसँग प्रस्तावहरू राख्नुहुनेछ र कतिपय अवस्थामा मैले कुराहरू राख्न नभ्याउँदा यहाँहरू स्वयंले मलाई झकझक्याउनु हुनेछ र कतिपय अवस्थामा यहाँहरूले कुरा राख्न नभ्याउँदा मैले आफैले कतिपय अवस्थामा झकझक्याउने छु र हामी त्यसरी एउटा जीवन्त सम्बन्धको रूपमा हामी काम अगाडि गर्दै जानेछौँ र मैले सुरुमा यो स्वागत र सफलताको शुभेच्छाको जुन संक्षिप्त रूपमा जुन कठिन परिस्थितिमा पनि व्यग्रतापूर्वक सायद कार्यक्रम सञ्चालकज्यूले असाध्य उच्च स्तरबाट जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यसको लागि मैले आभार व्यक्त गर्न चाहन्छु र जुन सहभागिता जनाउनु भएको छ त्यसबाट मलाई आफ्नो कामहरू अझ उच्च मनोबलका साथ एकदमै समीपमा रहेर गर्नको लागि प्रेरणा पनि मिलेको छ। त्यो म यहाँहरूलाई राख्न चाहन्छु र हामी कमी कमजोरीहरूलाई सच्याउने र सम्बोधन गर्ने शैलीबाट मात्रै नभएर अवसरहरूको खोजी गर्ने र मैले अगाडि निवेदन गरेको छु दिग्विजय गर्ने किसिमबाट हामी काम अगाडि बढाउँदै जानेछौँ। त्यसमा दूतावासको तर्फबाट पूर्ण खुल्ला रूपमा यहाँहरूसँग हामी काम गर्नेछौँ र दूतावासले पनि यहाँहरू सबैबाट खुल्ला रूपमा सहयोग साथ र समर्थन हामीलाई प्राप्त हुनेछ पाउनेछ भन्ने विश्वास राख्न चाहन्छु र म यहाँहरूसँग सधैँ सँगै हुने र यहाँहरूलाई पनि मैले सधैँ साथमा पाउने विश्वासका साथ पुनः एकपटक यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र यो कार्यक्रम सम्भवतः एउटा प्रारम्भ हो। यसबाट अरू श्रृङ्खलाहरू अगाडि निश्चित रूपमा जानेछन्। अघि बोल्ने वक्ताहरू महानुभावहरूले पनि त्यो कुराहरू राख्नु भएको छ। हामी असाध्यै खुला रूपमा साथसाथै समस्याका समाधान र अवसरहरूका खोजीका लागि सक्रिय रहनेछौँ त्यो प्रतिबद्धता राख्न चाहन्छु र पुनः एकपटक सबैलाई नमस्कार र धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धन्यवाद छ महामहिम लोकदर्शन रेग्मीज्यू यहाँको उपस्थिति र यहाँको सारगर्भित मन्तव्यको लागि। वास्तवमा यहाँका नेपालीहरूले आफ्नो देशलाई छातीमा राखेर प्रवासमा बस्दै गर्दा नेपाली दूतावासलाई एउटा माइती घरकै रूपमा लिएका छन् र राजदूतलाई अभिभावककै रूपमा लिएका छन् र यहाँले आफैले भन्नुभए जस्तै यो एउटा प्रारम्भ हो। श्रृङ्खलाहरू बढ्दै जानेछन् र यो एउटा सुरुवाती रूपमा हामीले लिएका छौँ र हाम्रो सम्बन्ध देश नेपाल र नेपालीको हितमा सहकार्य गर्नको लागि सधैँ सुमधुर रहनेछ भन्ने प्रतिबद्धता समेत हामी गैर आवासीय नेपाली सङ्घको तर्फबाट सम्पूर्ण बेलायतवासी नेपालीहरूको तर्फबाट पनि व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा अझै धेरै अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नेछौँ। आजको कार्यक्रमलाई अन्तर्क्रियामुखी हामीले बनाउन सकेनौँ, यसको लागि पनि म क्षमा चाहन्छु र यति धेरै हामीसँग झन्डै 110-15 जना सहभागीहरू त अहिले पनि हुनुहुन्छ। उहाँहरू सबै कुनै न कुनै सङ्घ संस्थाको अध्यक्ष, महासचिव अथवा सामाजिक अगुवाको रूपमा यहाँ उपस्थित हुनुभएको छ। त्यसकारणले आजको यो उपस्थितिले समग्र बेलायतको नेपाली समुदायलाई प्रतिनिधित्व गरेको छ भन्ने पनि हामीले विश्वास गरेका छौँ र
यहाँको समय, मन्तव्य र गैर आवासीय नेपाली सङ्घलाई उपलब्ध एउटा प्लेटफर्म उपलब्ध गराउनु भएकोमा यसको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब अध्यक्षको मन्तव्य भन्दा अगाडि मैले केही नामहरू लिन चाहन्छु। दुर्गाबहादुर गुरुङजी बेजिङस्टोक नेपाली समाजबाट उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर बल थापाजी हुनुहुन्छ आयरल्यान्डबाट, एलबी गुरुङजी हुनुहुन्छ, शिव खरालजी स्कटल्यान्डबाट हुनुहुन्छ, लक्ष्मण चिमरिया हुनुहुन्छ, नारायण श्रेष्ठजी हुनुहुन्छ, डम्बर सिंहजी हुनुहुन्छ र ठुले भनेर आउनुभएको छ हाम्रो अहिले सहभागी हुनको लागि। उहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आजको कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्य समितिमा रहेर पृष्ठभूमिबाट सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, विशेषतः उपाध्यक्ष रोजिना प्रधान राईज्यू, सचिवद्वय कृष्ण ढकाल र जित राणावारज्यू, त्यसै गरेर गैर आवासीय नेपाली सङ्घ बेलायत राज्य समन्वय परिषद, चारवटै राज्य समन्वय परिषदका अध्यक्षज्यूहरू हामी माझ हुनुहुन्छ। इङ्ल्यान्ड राज्य समन्वय परिषदका अध्यक्ष दीपक श्रेष्ठज्यू, वेल्स राज्य समन्वय परिषदका अध्यक्ष कृष्ण भण्डारीज्यू, आयरल्यान्ड राज्य समन्वय परिषदका अध्यक्ष नारायण कुँवरज्यू र स्कटल्यान्ड राज्य समन्वय परिषदका अध्यक्ष छविलाल अर्यालज्यू पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरू सबैलाई म पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर कार्य समितिका सदस्यज्यूहरू हेम लिम्बुज्यू, सरस्वती केसीज्यू, प्रकाश कणेलज्यू, ह्यारी गुरुङज्यू, धन सार्कीज्यू, ज्ञानेन्द्र आले मगरज्यू, हेम गुरुङज्यू, कृष्ण खरेलज्यू पृष्ठभूमिमा बसेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भने कतिपय कार्य समितिका साथीहरू आज चाहेर पनि उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर सम्पूर्ण पत्रकार मित्रहरू, आज मुख्यतया मूलधारका बेलायतका पत्र पत्रिकाका सम्पादकज्यूहरू पनि हामी माझ हुनुहुन्छ र वरिष्ठ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब कार्यक्रममा अध्यक्षको मन्तव्यसहित कार्यक्रमलाई समापन समेत गर्नको लागि म गैर आवासीय नेपाली सङ्घ बेलायतकी अध्यक्ष श्रीमती सुमन गुरुङजीलाई आमन्त्रण गर्न चाहन्छु र म फणिन्द्र भट्टराई पनि यहाँहरू माझबाट को लागि ओझेल पर्न चाहन्छु र कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरीहरू भएको भए यसको लागि पुनः क्षमा याचना गर्दै आगामी दिनमा यहाँहरूसँग फेरि भेट्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ बेलायती अध्यक्ष श्रीमती पुनम गुरुङज्यू। धन्यवाद महासचिवज्यू। आजको यस स्वागत कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि महामहिम लोकदर्शन रेग्मीज्यू, विशिष्ट अतिथि डिसिएम रोशन खनालज्यू, एनआरएन युके का पेट्रोन काउन्सिलबाट पेट्रोनहरू सूर्य गुरुङ, कुलाचार्य, युग कुमार फगामीज्यू, आईसीसी एनआरएन आईसीसी का महासचिव डाक्टर हेमराज शर्माज्यू, आईसीसी मेम्बरहरू रामशरणजी, दयानिधिजी, ललितजी, अर्कराजजी, भक्तजी, सुशीला राईजी, आईसीसी टास्क फोर्स का चेयर चन्द्रबहादुर गुरुङजी, आईसीसी का ऑनरेरी मेंबर, विभिन्न गोर्खा अर्गनाइजेशन का प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा अध्यक्षज्यूहरू, एनआरएनए युके का सल्लाहकारज्यूहरू, एनआरएनए युके मेरो टीम का साथीहरू, एनआरएनए युके का चारवटा स्टेट का प्रेसिडेन्ट ज्यूहरू, वेल्सबाट कृष्ण भण्डारीजी, दीपक श्रेष्ठ इङ्ल्यान्डबाट, छविलाल अर्याल स्कटल्यान्डबाट, नर्दर्न आयरल्यान्डबाट नारायण कुँवरज्यू, आयरल्यान्डबाट जोडिनुभएका त्यहाँका अध्यक्ष एनआरएन अध्यक्ष मिलन छन्त्यालज्यू, विभिन्न पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गरेर पाल्नुभएका अध्यक्षज्यूहरू देखि लिएर अहिले यो फेसबुक लाइभ मार्फत आजको यो स्वागत कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सन्ध्याकालीन अभिवादन अनि नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रममा सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वहरूले धेरै कुराहरू नेपालीको विषयमा, बेलायतमा रहेका नेपालीहरूको विषयमा, एनआरएनको विषयमा धेरै नै कभर गरिसक्नु भएको छ उहाँहरूले। त्यसैले त्यो कुराहरूलाई नदोहोऱ्याइकन मैले महामहिमज्यू र हाम्रो डिसिएम रोशन खनालज्यूको सामु भन्नुपर्दा बेलायतमा
नेपालीहरू करिब 1 लाख भन्दा बढी छन्, जसमध्ये 300 बढी सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूमध्ये धेरै जसो चाहिँ अब एउटा नेपाली समाजलाई रिप्रेजेन्ट गर्नेछन्, कुनै जातीय समाजलाई, समूहलाई, कसैले एउटा पेशागत हिसाबबाट हेर्नुभयो भने डक्टर्स एसोसिएसन, नर्सिङ एसोसिएसन, इन्जिनियरिङ एसोसिएसन, स्टुडेन्टहरूका आफ्नै छन्, हाई स्किलका आफ्नै छन्, अनि युथ अर्गनाइजेसन आफ्नै छन् र क्षेत्रीय वर्गीय हिसाब धेरै छन् यहाँ। यस कारणले गर्दा पनि बेलायतलाई भनौँ न, यसलाई मिनी नेपालको रूपमा चिनिन्छ। स्पेसली अल्डरसटलाई यस मिनी नेपालको राजधानी मानिन्छ। नेपाल एम्बेसी हामी चाहिँ सरकारको प्रतिनिधित्व गरेर यहाँ हुनुहुन्छ भने बेलायतमा भनौँ चाहे बाहिर देशमा एनआरएन संस्था चाहिँ नेपालीहरूलाई प्रतिनिधित्व गर्ने एउटा छाता सङ्गठनको रूपमा अथवा एउटा साझा सबै नेपालीहरूको साझा सङ्गठनको रूपमा भोलन्टरी अर्गनाइजेसनको रूपमा हामी चिनिन्छौँ। यहाँ अब हामी एम्बेसीसँग रहेर हरेक नेपालीहरूको हरेक दुःख सुखमा चाहिँ सँगै जहिले पनि सँगै हिँडिरहेका छौँ। यो संस्थाले सदैव आफ्नो मातृभूमिमा परेका चाहे भूकम्प भनौँ, चाहे बाढी पहिरो, इभन दो यो अहिले भर्खरै हामीले झेलिरहेको यो समस्या भनौँ अथवा रोग कोभिडको बेलामा पनि नेपाल एम्बेसीसँग रहेर एकदमै नजिक रहेर नेपालमा मद्दत गर्ने अथवा नेपाल बाहिर रहेका नेपालीहरूलाई मद्दत गर्ने काम। अनि इभन दो हाम्रो यो जुन यो बोर्डरको मामला भइरहेको त्यतिखेरको आन्दोलन भनौँ, यहाँको नेपालीहरू सबै मिलेर एउटै छाताभित्र रहेर नेपाल इन्डियन एम्बेसीलाई घेराउ गरेर हामीले जुन एउटा एक प्रकारको दबाब दिएको थियो, त्योदेखि लिएर सबै थोकमा चाहिँ हामी यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूसँग एकबद्ध रहेर र नेपाल एम्बेसीसँग चाहिँ हामी हातेमालो गरेर सदैव अगाडि बढिरहेका छौँ। हाम्रो अग्रज दाईहरूले अघि भनिसक्नुभयो, गोर्खासको रिप्रेजेन्ट गर्नेदेखि लिएर नागरिकताको इस्यु, अनि मामेमज्यू आफैले पनि भनिसक्नुभयो, अर्को यो हाम्रो म्याडमले पनि भनिसक्नुभयो। सबै राम्रो छ यहाँ बेलायतमा नेपालीहरूको लागि। हामी नेपालीहरू एक पालीको नेपाली, सधैँको नेपाली, यो नारा हामीले सदैव राखेका छौँ। जसरी एउटा नागरिकलाई सदैव एउटा नागरिकताको एउटा आइडेन्टिटीको जरुरी हुन्छ, हामीलाई एउटा पहिचानको जरुरी हुन्छ, त्यो पहिचानको खोजीमा हामी नेपालीहरू सदैव बसिराख्नु परेको छ। र यो गोर्खाजको इक्वल पेन्सनदेखि लिएर गोर्खाजको इक्वल नागरिकता कन्टिन्युसनदेखि लिएर यिनीहरू चाहिँ सदैव एउटा चाहिँ कस्तो भने एउटा आफ्नो देशबाट बाहिर निस्केपछि एउटा यस्तो भने आफ्नो आइडेन्टिटी लस भएर बसिरहेको अवस्था छ। मामेमज्यूले चाहिँ अघि भन्नुभएको यो कुरालाई चाहिँ हजुरले चाहिँ मनमा राख्नु भएको छ, कुरा गर्ने हुनुभएको छ। यो हाम्रो भोइस पनि यही छ। सदैव हामी एनआरएनले जहिले पनि यो भोइसलाई देखि लिएर अरू विभिन्न समस्याहरूलाई लिएर नेपालको चाहे पोलिटिकल पार्टीमा अप्पर लेभलमा गएर होस्, चाहे यहाँको पोलिटिकल पार्टिज होस्, चाहे अप्पर लेभलमा जहाँ पनि होस्, त्यहाँ पनि हामीले अगाडि लगेकै छौँ यो भोइस भने। हाम्रो एउटा भोइसलाई नेपाल एम्बेसीबाट अहिलेको हजुरको टेन्योरमा डेफिनेटली यो भोइसलाई चाहिँ एउटा डेभलपिङ भइरहेको कुरालाई चाहिँ अझै डेभलप बनाएर यसलाई एउटा रिजल्टमा लान सक्नुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। यो बाहेक अब
अरू समस्याहरू आइपर्ने भइपर्ने भन्ने खास यति साह्रो छैन। अघि हाम्रो पूर्व वक्ता साथीहरूले पनि भन्नुभएको थियो, नेपाल एम्बेसीबाट हामीलाई ठुलो आश हुँदैन, तर एकदम एउटा राम्रो व्यवहार मात्रै गरिदियो भने पनि यहाँका नेपालीहरू त्यसै खुसी हुन्छन्। यहाँ धेरै जसो यहाँको पृष्ठभूमिमा धेरै लाउरी प्रवृत्तिका छन्। यहाँ देश पेशागत यहाँ धेरै भएका हुनाले म पनि एउटा लाउरी फ्यामिलीकै हो। अनि यहाँ धेरैभन्दा धेरै सिनियर सिटिजन्सहरू मोर देन 15-20 हजार मामा माइजूहरू धेरै सिटिजन्सहरू यहाँ हुनुहुन्छ। हामी त अब फोनमा बोल्न सक्ने, इन्टरनेटबाट चाहिँ कामहरू आफ्नो अफिसियल कामहरू गर्न सक्छौँ भने स्पेसली एम्बेसीबाट अब हुन त अब यो काम राम्रै भइरहेको छ, तर पनि स्टिल यसलाई चाहिँ अझै इम्प्रुभमेन्टमा लगियोस्। सिनियर सिटिजन्सहरूको लागि पनि एउटा सेपरेट नम्बर जस्तो राखेर उहाँहरूले हजुरहरूसँग एकदम सजिलो तरिकाले अथवा उहाँहरूलाई परेका समस्याहरूलाई चाहिँ फोनमा झन्झट नमानिकन अलिकति एक्सप्लेनेसन गर्नेमा अलिकति टाइम दिएर उहाँहरूलाई अलिकति सहज बनाइदियो भने एन्ड अफ द डे हाम्रै नेपालीहरूको एउटा राम्रो काममा भनौँ न उहाँहरूलाई चाहिँ एउटा सहजीकरण हुने थियो भन्ने म आफूले यो बेहोरेको कारणले गर्दा म हजुरहरू समक्ष आज म यो कुरा राखेको हो। यो बाहेक अब आज हामी धेरै वक्ताहरूले भनिसक्नुभयो, आज यो हाम्रो सुरुवात मात्रै हो भनेर। आजको यस भेट भनौँ अब भर्चुअली समयले गर्दाखेरि हामी यस्तो भर्चुअली भेट्नु पर्यो, तर पनि आजको यो भेट चाहिँ असाध्यै राम्रो भएको मैले महसुस गरेको छु। आजको स्वागतको इभिनिङ मैले एकदमै यसको रिजल्ट राम्रो हुनेछ भन्ने मैले आश गरेको छु। जुन प्रकारले हजुरहरूले चाहिँ नेपाली र नेपालीको लागि एम्बेसीले सदैव एउटा ढोका खोलेर राख्नुहुन्छ भन्ने जुन प्रकारको एउटा शब्दहरू दिनुभएको छ, यसले डेफिनेटली नट ओन्ली हामी यतिको सर्कलमा मात्रै अहिले फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण नेपालीहरू पनि यी शब्दहरूबाट र प्र्याक्टिकली यो हुन्छ भन्ने आश गरेर उहाँहरूले पनि यो शब्दहरूलाई चाहिँ स्वागत गरेका छन् भन्ने मलाई महसुस भएको छ। यति भन्दै आज पनि यो एउटा छोटो समयकोमा पनि हाम्रो छोटो इन्भिटेसनको यो एकदमै सर्ट नोटिसको ड्युरेसनमा पनि यति धेरै सङ्घ संस्थाबाट धेरै अग्रज व्यक्तित्वहरू आज पाल्नु भएको छ। यसको लागि म उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रा महामहिमज्यू र डिसिएमज्यूलाई सम्पूर्ण नेपालीहरू बेलायतमा रहेका 300 भन्दा बढी सङ्घ संस्था र सम्पूर्ण नेपालीहरूको तर्फदेखि एनआरएनए युकेको तर्फदेखि हजुरहरूलाई बेलायतमा स्वागत गर्न चाहन्छु। हजुरहरूको कार्यकाल एकदम सफलताको पूर्व चाहिँ बितोस् र यहाँ पनि हजुरहरूलाई एकदमै हजुरहरूले जसरी हाम्रो लागि सुस्वास्थ्य सबै थोकको चाहिँ एकदमै राम्रो विशेषहरू दिनुभएको छ, त्यो पनि हामी इक्वेली हजुरहरूसँग त्यही फ्युचरमा अगेन हामीले अब आउने दिनहरूमा एनआरएनए युके सदैव एम्बेसीसँगै रहिकन एउटा जुनै पनि काममा हामी हजुरहरूसँगै हुन्छौँ र हामी हजुरहरूसँगै काम गर्छौँ। आफ्नो देश आफ्नो नेपालीको समृद्धको लागि हामी सदैव एम्बेसीसँगै छौँ भन्न म हजुरहरूलाई म पनि एनआरएनए युकेको तर्फबाट हजुरहरूलाई प्रतिबद्धता जनाउँछु। अहिले हामी एनआरएनए युकेले चाहिँ बेलायतमा अहिले राष्ट्रिय जनगणना भइरहेको छ। यसमा एनआरएनए युकेले चाहिँ एउटा अवेरनेसको प्रोग्राम हामी बेलायतभरि नै चलाइरहेका छौँ। एउटा पहिचान, एउटा नेपालीको पहिचान स्थापना गर्नको लागि हामीले
यो काम गरिरहेका हौँ र यसको लागि हामीले एउटा कार्यक्रम गरेर रोशन म्याडम आएर चाहिँ हामीसँग चाहिँ उहाँले एम्बेसीबाट गर्न सक्ने सहयोग उहाँले गर्छु भनेर शब्द दिनुभएको छ। उहाँहरूलाई म एउटा रिक्वेस्ट हजुरहरूलाई एउटा एम्बेसीको तर्फबाट पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो जनगणनामा नछिटौँ भन्ने एउटा सन्देश एउटा सबै पब्लिकलाई जानकारी गरी एम्बेसीको तर्फबाट जानकारी गरिदिनु भयो भने यसले अझै यो पहिचान स्थापना गर्न मद्दत पुग्छ भन्दै म चाहिँ यस स्वागत कार्यक्रम चाहिँ अब यही नै विसर्जन भएको म हजुरहरूलाई जानकारी दिन चाहन्छु। एकदम समाजका अग्रज दाइहरू दिदीहरू आज पाल्नु भएको छ, उहाँहरूलाई म एकदमै नमन गर्दै फेरि पनि महामहिमज्यू र डिसिएमज्यूलाई एकदमै धेरै वेलकम भन्न चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। औपचारिक कार्यक्रम यही टुङ्गेको छ। मैले यहाँहरूको अनुमति बिनै 1 मिनट टाइम लिएँ फडिन्छ। औपचारिक कार्यक्रम सकियो भन्दाखेरि लामो प्रमुख अतिथिज्यूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यति बेरसम्म सबैजना कुरा सुन्यो, के छुट्यो भनेको अलिकति हाम्रो मिडियाका साथीहरूको केही कुराहरू छुट्यो कि जस्तो लाग्यो। मैले 1 मिनट टाइम लिएँ। मेरो हजुर ल हैन हजुरले 1 मिनेटमा सिधाइ भाउजू। एकदम यो पत्रकारज्यूहरूलाई पनि एकदम धेरै धन्यवाद है। हजुर त्यही त यसमा क्वेसन एन्सर हैन, खालि मैले चाहिँ अलिकति अपडेट मात्रै दिन खोजेको। यो अनौपचारिक कार्यक्रम भएको हुँदाखेरि महामहिमज्यू, अध्यक्षज्यू सबैजनालाई नमस्कार। म चिरण शर्मा, नागरिक दैनिकमा आबद्ध छु र गैर आवासीय नेपाली सङ्घको यो कोभिड-19 को उच्च स्तरीय समितिको प्रेस संयोजक पनि छु। धेरै थुप्रै इतिहासहरू आए। मैले अलिकति यो बेलायतमा पत्रकारिताको इतिहास पनि जोडिहालौँ भनेर मैले बिना अनुमति नै अनौपचारिक भएर 1 मिनट टाइम लिएँ। बेलायतमा पहिलो पत्रिका भनेको चाहिँ यति पत्र भन्ने 60-70 तिर निस्केको। यसमा डाक्टर दिताल सरले नै भन्नु होला। त्यसपछि यहाँ थुप्रै अनलाइनहरू छन्। बेलायतको पहिलो अनलाइन नेपाली माध्यमको चाहिँ nepalbritain.com हो। त्यो लगायत 6-7 अनलाइनहरू पनि यहाँ सक्रिय छन्। रेडियो पनि छ, त्यसपछि अनलाइन रेडियोहरू पनि छन्, नेपाली टिभी पनि छ र एउटा संस्थागत रूपमै पत्रकार महासङ्घ भन्ने युके छ। र गैर आवासीय नेपाली सङ्घ युकेलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दा यति ठुलो फोरममा कमसेकम पत्रकारहरू संस्थागत रूपमा भएको हुँदाखेरि कसैको प्रतिनिधित्व गराइदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै प्रेस युनियन पनि छ र जनजाति पत्रकार महासङ्घ शाखा पनि छ। त्यसका अतिरिक्त हामीहरू राष्ट्रिय दैनिकका प्रमुख संवाददाताहरू पनि यहाँ छौँ। कान्तिपुर, सेतो पार्टी, नागरिक म आफै छु र रातो पार्टी लगायतका नेपालका नेसनल मिडियाका प्रतिनिधित्व गर्ने साथीहरू पनि बेलायतमा छौँ। यसका अतिरिक्त चाहिँ हामी नेपाली दूतावाससँग थुप्रै मिडियाको कामहरूमा पनि सक्रिय भएर हामीले भूमिका निर्वाह गरेका छौँ। त्यसमा हाम्रो आदरणीय भगीरथ सर यही हुनुहुन्छ, उहाँ सम्पादक भएर म पनि त्यो टिममा रहेर हामीले एउटा टेस्ट अफ नेपाल भन्ने म्यागजिन पनि नेपाली दूतावासको लागि निकालेका थियौँ भने नेपाल बेला सम्बन्धको 200 वर्षगाँठमा हामीले 2टा विशेष म्यागजिन पनि हाम्रै टिमले चाहिँ एडिटिङ गरेर चाहिँ निकालेको छ। र गएको भूकम्पको बेला पनि हामी दूतावाससँग थुप्रै मिलेर यसमा चाहिँ काम गरेका थियौँ। र अघि महामहिमजीले भने जस्तै यो प्रारम्भिक र यसका श्रृङ्खलाहरू बाँकी छन् र आगामी दिनमा चाहिँ हामीहरू अवश्य पनि महामहिमजीसँग हामी पत्रकारहरूको तर्फबाट छुट्टै खालको इन्ट्राक्सन पनि हामी गर्नेछौँ। र यहाँ आज छलफल नभएको विषय यो कोभिड-19मा चाहिँ अत्याधिक नेपालीहरूले ज्यान गुमाउनु परेको धेरै भनेको लगभग यो साउदी अरब पछि यहाँ हो। र गैर आवासीय नेपाली सङ्घको स्वास्थ्य समितिले हरेक हप्ता दिएको डेटा अनुसार चाहिँ युकेमा 86 जना नेपाली, जसमा अधिकांश भूपू गोर्खाहरू हुन्छ, उहाँको निधन भएको छ। र टोटल 53 देशमा नेपालीहरूलाई यो सङ्क्रमण छ र त्यो मध्ये 21 देशका नेपालीहरूको निधन भएको छ। त्यो मध्ये 341 जना नेपालीहरूले विश्वभरि ज्यान गुमाएको अवस्था छ। यो डेटा चाहिँ बढी पनि हुनसक्छ। यसमा चाहिँ टेन्टेटिभ हरेक एनसिसी र यो एनआरको स्वास्थ्य समितिको मिडियालाई प्राप्त सूचनाका आधारमा तयार गरिएको डेटाहरू हो। र आगामी दिनमा पनि यसरी नै हामी दूतावासहरूसँग मिलेर सहकार्यहरू गरेर अगाडि बढ्न चाहन्छौँ। र एउटा पत्रकारको लागि सबैभन्दा ठुलो कुरा चाहिँ सूचना हो र सूचना दूतावासले सही समयमा समान रूपमा सबैलाई उपलब्ध गराइदिन्छ। धन्यवाद चिरणजी। आई थिंक हामीले आफ्नो प्लेटफर्ममा
थ्याङ्क यू सो मच। अर्को हामीले पत्रकारहरूसँग अन्तर्क्रिया लगायत इन्टरेक्टिभ सेसनहरू सञ्चालन गर्ने पनि छौँ र विभिन्न श्रृङ्खलाबद्ध रूपमा हामी पुनः यस्ता कार्यक्रममा आउनेछौँ। यहाँको जानकारीको लागि धन्यवाद। मैले एउटा सानो सूचना मात्रै के जारी गर्न चाहन्छु भने आगामी आसन्न एनआरएन युकेको जुन काउन्सिल बैठक सङ्घ संस्था प्रतिनिधि सभा भनेर हामीले 14 मार्चको लागि राखेका छौँ, त्यसमा पनि सहभागी भइदिनु हुन सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई र आम तमाम सुन्ने श्रोता दर्शकहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो कार्यसमितिका साथीहरू रुमा पौडेल र डाक्टर मिनराना भाट पनि कार्यक्रममा हुनुहुन्छ। उहाँहरूको पनि मैले नाम स्मरण गर्न चाहन्छु भने निलम श्रेष्ठ, एभरेस्टको उत्तम पत्रकार, काउन्सिलर गोवर्धन सिलवालजी र रामकृष्ण सुनवारजी, उहाँ पनि निरन्तर हामीसँग साथमा हुनुहुन्छ कार्यक्रम अवधिभर। उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै अध्यक्षले समापन गरिसकेको हुनाले आजको कार्यक्रमबाट हामी सबै बिदा लिन चाहन्छौँ र टेक्निकल साथीहरूलाई लाइभ स्ट्रिमिङलाई पनि एन्ड गरेर कार्यक्रम समापन गरिदिनु हुन प्राविधिक क्षेत्रबाट पनि सहयोग गर्नु हुन म अनुरोध गर्छु। थ्याङ्क यू। धन्यवाद फर्टिन्छ। केही साथीहरूले हात पनि उठाउनुहुन्छ। यसपछि चाहिँ कुनै पनि अब यो अनौपचारिक छलफल क्वेसन एन्सर केही पनि नराखेको हुँदाखेरि म यो कार्यक्रम एन्ड गर्छु। थ्याङ्क यू। थ्याङ्क यू, धन्यवाद। धेरै राम्रो कार्यक्रम। थ्याङ्क यू। एक्सिलेन्ट फरेन्जी। एक्सिलेन्ट राम्रो कार्यक्रम।